बर्डन अफ प्रुफको कुरा गर्नु बाँकी छ। त्यस पछाडि अनि केसहरुमा जानुपर्ने हुन्छ। स्क्रिन चाहिँ शेयर गर्न लगाउने। हाम्रो राजीवजी आउनु भएको छ कि छैन? राजीव सर हुनुहुन्छ भने स्क्रिन शेयर गरिदिनु, मैले अलाउ गर्दिसकेँ। ल मैले सुरु चाहिँ गरेँ। बर्डन अफ प्रुफ, अब यो प्रमाणको भार हैन। यो कुरा तपाईहरुले लगभग हिजो पनि केही हदसम्म बुझिसक्नु भएको छ है। अब यसमा तपाईको धेरै त्यस्तो सरी तपाईको टफ कुरा छ भनेर पनि लाग्दैन मलाई, तर बेसिक कुरा चाहिँ तपाईले यहाँबाट बुझ्नुपर्छ हैन। अब बर्डन अफ प्रुफ भने के हो त भन्दा तपाईको चाहिँ मेनली गरेर वन हु एसेट मस्ट प्रुफ भन्ने कुरामै यो डिपेन्ड रहने कुरा हो के। कुरो बुझ्नु भएको भएन। वन हु एसेट मस्ट प्रुफ भन्न खोजेको मतलब के त भन्दा अब तपाईको चाहिँ जसले चाहिँ त्यो दाबी लिन्छ, एसर्ट गर्छ, त्यसैले चाहिँ त्यो प्रमाणित गर्नुपर्ने भार भनेर चाहिँ हाम्रो खास लिगल सिस्टममा प्र्याक्टिस हो। त्यसमध्ये मैले तपाईलाई केही एक्सेप्सनल कुरा पनि गरेको थिएँ हिजो। द कन्सेप्ट अफ बर्डन अफ प्रुफ इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट अफ ल अफ इभिडेन्स। यो हामीलाई थाहा छ। प्रमाणको भार पुर्याउने भन्ने कुरा ल अफ इभिडेन्सको एउटा महत्त्वपूर्ण कन्सेप्ट हो। बर्डन अफ प्रुफ मिन्स द अब्लिगेसन अफ प्रुभिङ अ फ्याक्ट अर फ्याक्ट्स। तपाईको एउटा तथ्य र तथ्यहरूलाई प्रमाणित गर्ने कुरा भनेको बर्डन अफ प्रुफ। यो तपाईले बुझ्नुपर्छ है। अकर्डिङ टु वाल्कर एन्ड वाल्कर भन्ने मान्छेले चाहिँ तपाईको चाहिँ बर्डन अफ प्रुफ मिन्स द अब्लिगेसन अफ प्रुभिङ अ फ्याक्ट अर फ्याक्ट्स भन्छ हैन। तथ्य र तथ्यहरू चाहिँ तपाईको चाहिँ पुरा गर्नुपर्ने जो अब्लिगेसन हुन्छ, दायित्व हुन्छ, त्यो भनेको चाहिँ बर्डन अफ प्रुफ हो भनेर भन्छ। अब तपाईलाई द कन्सेप्ट प्रोभाइड्स अ क्लियर ग्राउन्ड दैट हु शैल बी रेस्पोन्सिबल फर जस्टिफाइङ क्लेम्स। तपाईको चाहिँ न्यायोचित दाबी कसले गरेको छ हैन, कुन ग्राउन्डमा गरेको छ, त्यो मान्छे चाहिँ त्यो प्रमाणित गर्नको लागि रेस्पोन्सिबल हुन्छ। अर काउन्टर क्लेम बोथ इन द सिभिल एन्ड क्रिमिनल केस। सिभिल एन्ड क्रिमिनल केसमा तपाईको चाहिँ जसले चाहिँ तपाईको चाहिँ एउटा रेस्पोन्सिबल फर जस्टिफाइङ द क्लेम्स गरेको छ, त्यो ग्राउन्डमा गरेको छ अरे तपाईको बर्डन अफ प्रुफ चाहिँ उसमै जाने हो हैन। टु सल्भ द कन्फ्युजन ल अफ इभिडेन्स क्लियरली मेन्सन अबाउट द बर्डन अफ प्रुफ। तपाईको यो के रे बर्डन अफ प्रुफ चाहिँ तपाईको यो कन्फ्युजनहरु सल्भ गर्न कसले प्रमाणित गर्ने भन्ने कुरालाई चाहिँ तपाईको प्रमाणित गर्नको लागि यो चाहिँ नेपालको कुरा गरौँ वा चाहे चाहिँ जसरी पनि तपाईको चाहिँ बर्डन अफ प्रुफसँग सम्बन्धित कानुनले नै स्पष्ट रूपमा भनेको हुन्छ। सम अफ द केसेस इन व्हिच कोर्ट क्यान प्रेसर अन can take in judicial notice, while in some cases court has to ask the concerned party to justify any claim or submit any proof or evidence. कुनै कुनै केसमा कोर्टले सामान्य कुराहरु तपाईको जुडिशियल नोटिसहरुको थ्रुबाट जानकारी गराउँछ, त्यसलाई प्रमाण पुर्याउनु पर्दैन। तर अधिकांश धेरै जसो कुराहरु के हुन्छ त भन्दा पार्टीलाई चाहिँ तपाईको जस्टिफाई अर क्लेम अर सबमिट एनी प्रुफ अर एभिडेन्स चाहिँ तपाईको चाहिँ कोर्टले नै के गर्छ त भन्दाखेरि यो कुराहरु पुर्याउनु भनेर चाहिँ उले आदेश दिन्छ। यसरी चाहिँ तपाईको बर्डन अफ प्रुफ चाहिँ प्रमाणको भार चाहिँ अगाडि बढेको हुन्छ हैन। अब प्रमाणको भार भनेको के हो, के रहेछ भनेर तपाईले चाहिँ अलिकति यो चाहिँ हेर्न सक्नुहुन्छ हैन। अब जनरल प्रिन्सिपल अफ बर्डन अफ प्रुफ इज दैट तपाईलाई यो एभिडेन्स लको पनि नोटहरु अझै क्लियर छ हाम्रो विराजी सब कन्सल्ट गर्नु चाहिँ म उलाई पठाइदिन्छु। अब तपाईको चाहिँ यसमा के छ भने जनरल प्रिन्सिपल अफ द बर्डन अफ प्रुफ इज दैट तपाईको बर्डन अफ प्रुफको जनरल प्रिन्सिपल के हो त भन्दा तपाईको म तपाईलाई भन्छु थिंग्स क्लेम्ड बाइ द पर्सन्स मस्ट बी प्रुभड बाइ सेम। जसले क्लेम गर्छ त्यसैले प्रमाणित गर्नुपर्ने भन्नेकै जेनरल प्रुफ अफ द बर्डन अफ प्रुफ हो। जेनरल रुल हो यो, जेनरल प्रिन्सिपल के को त भन्दा बर्डन अफ प्रुफको जसले क्लेम गर्यो त्यही मान्छेले प्रमाणित गर्छ। दिस प्रिन्सिपल इज डिपेन्डेन्ट अन रोमन। तपाईको चाहिँ यो चाहिँ तपाईको चाहिँ रोमन थट अनुसार डिपेन्ड हुने कुरा हो भनेर चाहिँ तपाईको भनेर छ हैन। पहिला चाहिँ त्यस्तो रहेछ। वाल्कर एन्ड वाल्करले पनि तपाईको मैले अघि नै भनिहालेँ जेनरल बर्डन, स्पेसिफिक बर्डन र इभिडेन्शियल बर्डन भनेर तीन पार्टमा चाहिँ तपाईको चाहिँ बर्डन अफ प्रुफलाई चाहिँ डिभाइड गरिन्छ। कसले त भन्दा वाल्कर एन्ड वाल्कर। यो पनि लेखिदिनुस् राम्रो हुन्छ हैन। यो लेख्नुभयो भनेदेखि तपाईको चाहिँ के रे बर्डन अफ प्रुफसँग सम्बन्धित कुरा अझ क्लियर हुन्छ। वाल्कर एन्ड वाल्करले भनेको जेनरल बर्डन
स्पेसिफिक बर्डन र इभिडेन्शियल बर्डनका कुरा गरेका छन् भनेर तपाईँले चाहिँ लेखिदिन सक्नुहुन्छ। अब बर्डन अफ प्रुफलाई दुईटा लिगल सिस्टममा तपाईँले दाजेर हेर्नुहोस्, एउटा एडभर्सरियल लिगल सिस्टममा हेर्नुहोस्, एउटा इन्क्विजिटोरियल सिस्टममा हेर्नुहोस् है। अब एडभर्सरियल सिस्टम भनेको मैले भनेको थिएँ यो हाम्रो एक्युज इज इनोसेन्ट ल हेर्नुहोस्। अब यसमा एक्युज भनेको आरोपित चाहिँ के हुन्छ त सुरुमा इनोसेन्ट हुन्छ। इनोसेन्ट भनेको के हुन्छ, इनोसेन्ट भनेको चाहिँ त्यो चाहिँ पहिला सुरु चाहिँ त्यो मुद्दा जो त्यसलाई आरोप लागेको हुन्छ नि त्यो आरोपबाट त्यो चाहिँ अहिले मुक्त भइरहेको हुन्छ। इनोसेन्ट भनेको के हो भन्दा त्यसलाई चाहिँ त्यो आरोप पुष्टि भइसकेको छैन, त्यो चाहिँ निर्दोष मान्छे। इनोसेन्ट भने ठ्याक्कै भन्दाखेरि निर्दोष मान्छे हुन्छ सुरुमा। एक्युज इज इनोसेन्ट भनेको आरोपित चाहिँ निर्दोष हुन्छ सुरुमा। त्यस पछाडि अन्टिल प्रुभन गिल्टी, तपाईँको जबसम्म त्यो आरोप जो लगाएको छ त्यो प्रमाणित हुँदैन तबसम्म त्यो मान्छे के हुन्छ, निर्दोषी हुन्छ एडभर्सरियल सिस्टममा है। त्यस पछाडि इन एक्युजेटोरियल सिस्टममा के हुन्छ भने एक्युज इज गिल्टी अन्टिल प्रुभ इनोसेन्ट। ल उल्टो छ ठ्याक्कै, आरोपित पहिले अपराधी हुन्छ जब उसलाई चाहिँ इनोसेन्ट प्रमाणित नगरुन्जेल। सुरुमा उसलाई आरोप लाग्यो भने ऊ तपाईँको चाहिँ ऊ गल्ती प्रमाणित भइसक्यो, उसलाई चाहिँ अपराध प्रमाणित भयो भन्ने आधारमा चाहिँ अब इन्भेस्टिगेसन सुरु हुन्छ। अनि लास्टमा गएर उसलाई के गर्नुपर्छ, इनोसेन्ट हो यो मान्छे भनेर प्रमाणित गर्नुपर्छ। भने पछाडि दुईटाको फरक हेर्नु, हाम्रोमा चाहिँ जबसम्म प्रमाणित हुँदैन तबसम्म ऊ इनोसेन्ट हुन्छ एडभर्सरियलमा। इन इक्विजिटोरियल सिस्टममा चाहिँ पहिले ऊ चाहिँ तपाईँको चाहिँ अपराधी भन्ने भएर अनि पछि चाहिँ उसले नै त्यो चाहिँ तपाईँको प्रमाणहरू पुर्याएर मैले गरेको होइन, यो होइन, यस्तो हो भनेर चाहिँ बर्डन अफ प्रुफ चाहिँ तपाईँको उसमै गएर उसले चाहिँ प्रमाणित गरेर बल्ल इनोसेन्ट बन्ने, निर्दोष बन्ने। बेनिफिट अफ डाउट यसमा प्राप्त हुन्छ। त्यो भन्नु त शङ्काको सुविधा कसले प्राप्त गर्छ, अभियुक्तले भनेर हाम्रो नेपालीमा तपाईँको चाहिँ कानुनहरूले भन्छ नि। भन्न खोजेको मतलब जो अपराधी हो कसैले शङ्काको भरमा उसलाई चाहिँ यसले मारेको भनेर भनेको छ भने त्यसको सुविधा भनेको अभियुक्तले नै पाउँछ, जसको मतलब हो उसले नै त्यो सुविधा पाएर ऊ चाहिँ छुट्ने सक्ने चान्स हुन्छ, ऊ चाहिँ इनोसेन्ट हुने चान्स हुन्छ। भने उता त नो बेनिफिट अफ डाउट छँदैछ त्यहाँ त। अब इनइक्विजिटोरियल बर्डन अफ प्रुफ अन द प्रोसिक्युसन, अब यहाँ प्रोसिक्युसनमा जान्छ बर्डन अफ प्रुफ हाम्रो एडभर्सरियलमा। भनेको मतलब चाहिँ जसले चाहिँ तपाईँको दाबी लिएर मुद्दा हालेको छ उसैले प्रमाणित गर्नुपर्ने हुन्छ भने तपाईँको इनइक्विजिटोरियल सिस्टममा चाहिँ डिफेन्डेन्टले चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। भने पछाडि यो तिनवटा फरकले त तपाईँको बर्डन अफ प्रुफ दुईटा लिगल सिस्टम लाग्छ मलाई। अनि एक्सेप्सन इन क्राइम्स अफ स्ट्रिक्ट लाइबिलिटी लाइक ड्रग्स युज, ह्युमन ट्राफिकिङ, वेयर बर्डन अफ प्रुफ लाइज अन डिफेन्डेन्ट। मैले भनेकै थिएँ यो कुरा, ह्युमन ट्राफिकिङ, ड्रग्स युज। अब तपाईँको चाहिँ एउटा महिला बेचबिखन गराएछ भने महिला बेचबिखन गरेको होइन मैले भनेर तपाईँ आफैले प्रमाणित गरेर देखाउनु होइन, त्यस पछाडि मात्रै तपाईँले चाहिँ छुट पाउनुहुन्छ। ड्रग्सको कुरा आछ भने म ड्रग्सै युज गर्दिनँ भन्ने प्रमाणित त डिफेन्डेन्टमै जान्छ। यहाँ सरकारले त्यो आरोप लगाएर पुष्टि गरिरहनु पर्दैन, तपाईँ आफैले त्यो पुष्टि गर्नुपर्ने हुन्छ कि मैले गरेको होइन भने। यो एक्सेप्सन भयो हाम्रो एडभर्सरियल सिस्टमभित्रको कुरो। अब बर्डन अफ प्रुफको बारेमा थप कुरा गरौँ भने जस्तो द बर्डन अफ The burden of proof is used to describe the duty which lies on one or other of the parties, either to establish a case or to establish the fact upon which a particular issue. एउटा पार्टिकुलर इस्युमा चाहिँ तपाईँको चाहिँ एउटा फ्याक्ट जो हुन्छ त्यो चाहिँ इस्टाब्लिस गर्नको लागि, एउटा केस अफ फ्याक्ट चाहिँ इस्टाब्लिस गर्नको लागि तपाईँको बर्डन अफ प्रुफ चाहिँ जो पार्टीले चाहिँ क्लेम गरेको हुन्छ त्यो पार्टी अर द अदर पार्टी भनेको चाहिँ त्यो पार्टीले एउटा सर्टेन प्रुफ क्रिएट गरिसकेपछि अर्को पार्टीले पनि क्रिएट गरेर चाहिँ त्यसरी हाम्रो लिगल सिस्टमभित्र चाहिँ बर्डन अफ प्रुफ पुर्याउने एउटा चाहिँ तरिका हुन्छ भन्नु भनेको हो यसले। द लिगल बर्डन अफ प्रुफ, अब लिगल बर्डन अफ प्रुफ भने चाहिँ के त भन्दाखेरि इज द अब्लिगेसन टु प्रुफ अ फ्याक्ट इन इस्यु। द पार्टी हु बियर्स द लिगल बर्डन विल लुज इफ दे फेल। अब जसले लिगल बर्डन प्रुफ गर्नुपर्ने हुन्छ त्यसले यदि त्यो लिगल बर्डन प्रुफ गर्न सकेन भने, त्यो लिगल बर्डन गर्न सकेन भने त्यो पार्टीले चाहिँ केस चाहिँ लुज गर्छ भनेर चाहिँ लिगल बर्डन अफ प्रुफको कुरा आउँछ होइन। त्यसै गरी तपाईँको एभिडेन्शियल बर्डन इज द अब्लिगेसन टु रेज इनफ एभिडेन्स अन अ पार्टिकुलर पोइन्ट टु जस्टिफाई द इस्यु बिङ कन्सिडर्ड बाई द कोर्ट। यो पनि अब तपाईँले बुझ्न सक्नुहुन्छ। इभिडेन्शियल बर्डन इज द अब्लिगेसन। इभिडेन्शियल बर्डन भनेको चाहिँ इभिडेन्शियल तपाईँको चाहिँ प्रमाणितहरू जस्तो प्रमाणित गर्नुपर्ने जो इभिडेन्शियल कुराहरू हुन्छ नि त्यो बाहेक जबसम्म तपाईँको जसले रेज गरेको हुन्छ पार्टिकुलर पोइन्ट टु जस्टिफाई द इस्यु अब बिङ कन्सिडर्ड बाई द कोर्ट,
हैन त्यो कोर्टले कन्सिडर गरेका एभिडेन्शियल पार्टहरू जति पनि छन् तिनीहरू चाहिँ त्यो अब्लिगेसनहरू चाहिँ पुरा गरेन भने द बर्डन अफ प्रुफ कन्स्ट्यान्टली शिफ्ट एज वान अफ द स्केल अफ एभिडेन्स। अब यो चाहिँ के हुन्छ भने त्यतिखेर गरेन भने अब उसमा चाहिँ त्यो बर्डन अफ प्रुफ प्रमाणित गर्न सकेन भने त्यो बर्डन अफ प्रुफबाट ऊ त फेल भइसक्यो। प्लस अब तपाईँको अझ डिपेन्डेन्ट के अरे त्यो चाहिँ अर्को साइडले चाहिँ यस्तो हो भनेर अझ प्रमाणित गरिदियो भने त तपाईँको चाहिँ केस चाहिँ लगभग उल्टिने चान्सै हुन्छ। यसरी तपाईँको एभिडेन्शियल बर्डनको कुरा पनि गर्न सकिन्छ होइन। इन अ क्रिमिनल केसमा के हुन्छ त जेनरली यसो बुझौँ होइन। जस्तो अब फौजदारी मुद्दाहरूमा बर्डन अफ प्रुफको कुरा गऱ्यो भने द प्रोसिक्युसन बियर्स द बोथ लिगल एन्ड एभिडेन्शियल बर्डन। ल हेर्नुहोस् त्यो अघि भनेको लिगल बर्डन पनि तपाईँको चाहिँ प्रोसिक्युसन सरकारले नै सरकार जस्तो सरकारवादी मुद्दा छ भने त्यो सरकारले नै त्यो लिगल बर्डन पनि पुरा गर्नुपर्छ, त्यो सरकारले नै एभिडेन्शियल बर्डन पनि पुरा गर्नुपर्छ होइन। त्यो भयो भने मात्रै तपाईँको क्रिमिनल केस चाहिँ अगाडि बढ्न सक्छ। नत्र भनेदेखि अलिकति मात्रै शङ्का हुने बित्तिकै त्यसको सुविधा त अभियुक्तले पाउन थालिहाल्छ। त्यसरी चाहिँ यो अगाडि बढेको हुन्छ। द डिफेन्डेन्ट डज नट युजुअली बियर अ लिगल बर्डन अफ प्रुफ इन क्रिमिनल केस बट यु विल अफन ह्याभ अ एभिडेन्शियल बर्डन। एभिडेन्शियल बर्डन हुन सक्छ कहिलेकाहीँ इफ द डिफेन्डेन्ट विसेस टु डु मोर देन मेयरली डिनाई द प्रोसिक्युसन केस। अब कहिलेकाहीँ के हुन्छ भने जस्तो सरकारवादी मुद्दामा वकिलले चाहिँ तपाईँले नै यो गरेको हो, यो गरेको तपाईँले गरेको भन्ने यहाँ यस्तो यस्तो छ, यस्तो यस्तो प्रमाण छ भने बल्ल तपाईँले अब एभिडेन्शियल बर्डन चाहिँ तपाईँले पेश गर्नुपर्छ। र त्यतिखेर तपाईँले भन्नुपर्छ कहाँ हुन्छ यो मलाई झुटो आरोप लगाएको, किनभने म यहाँ त यो दिन त यहाँ छँदै थिइनँ, म त यो दिन त अन्तै थिएँ, यस्तो थियो मेरो हिस्ट्री त्यो दिनको भनेर तपाईँले चाहिँ डिनाई गर्नुपर्छ। डिनाई गर्नु भनेको चाहिँ त्यो नमान्नको लागि तपाईँले गरेको होइन भन्नको लागि तपाईँसँग चाहिँ एउटा सर्टेन के हुनुपर्छ त भन्दाखेरि तपाईँले डिफेन्ड गर्नुपर्छ भन्ने कुरो। तपाईँको चाहिँ यो के अरे बर्डन अफ प्रुफको बारेमा तपाईँले अलिकति बुझ्न सक्नुहुन्छ होइन। अब जेनरल रुल्स अफ रिलेटिङ टु बर्डन अफ प्रुफ। जेनरल रुल्स अफ बर्डन अफ प्रुफमा चाहिँ के छ त भन्दा सिम्पली यहाँ स्क्रिन थियो नि अघि, स्क्रिन किन नराखेको, स्क्रिनमा थियो त्यो जस्तो अब हेर्नुहोस् है त जेनरल रुल्स रिलेटिङ टु बर्डन अफ प्रुफमा चाहिँ द बर्डन अफ प्रुफ लाइज अन द प्लेन्टिफ। दाबी गर्ने मान्छेमा चाहिँ बर्डन अफ प्रुफ चाहिँ हुन्छ भनेर एउटा पोइन्ट हो तपाईँको चाहिँ के अरे बर्डन अफ प्रुफको कुरामा। दोस्रो कुरा के त भन्दा द बर्डन अफ प्रुफ लाइज अपन हिम हु अफर्म्स नट अपन हिम हु डिनाइज। यो बर्डन अफ प्रुफ भनेको चाहिँ जसले चाहिँ त्यो के अरे क्लेम लिएको हुन्छ त्यसमा चाहिँ लागि हुन्छ कि जसले डिनाइ गरेको हुन्छ त्यसमा होइन। कुरा बुझ्नुभयो भने मैले दुईवटा प्रिन्सिपल भने द बर्डन अफ प्रुफ लाइज अन द प्लेन्टिफ एउटा कुरा भने द बर्डन अफ प्रुफ लाइज अन हिम हु। त्यो बर्डन अफ प्रुफ कसमा लाइज हुन्छ त भन्दा हु हिम अफर्म्स, जसले यो कुरालाई चाहिँ मानिरहेको हुन्छ, यसमा पोजिटिभ रेस्पोन्स गरेको हुन्छ, त्यसले जस्तो मुद्दा निवेदन जसले गरेको हुन्छ, जसले दाबी गरेको हुन्छ, नट अपन हु डिनाइ। तर जसले यसलाई डिनाइ गरेको हुन्छ उसले गर्ने होइन। बर्डन अफ प्रुफ चाहिँ त्यसमा लाइज हुन्छ हु अफर्म्स, जसले चाहिँ यसलाई साथ दिएको हुन्छ होइन। अर्को प्रिन्सिपल भनौँ भने द बर्डन अफ प्रुफ इज अपन वान द पार्टी who substantially assert the affirmative of issue but not the party who denies. Same कुरा छ। the proof rests on he who affirms not denies, त्यो पनि सेम कुरा छ। the necessity of proving lies upon him who brings the charge। तपाईको चाहिँ जसले चार्ज लगाउन भनेर त्यो लिएर आएको हुन्छ त्यसले नै यो प्रमाणित गर्नुपर्छ भन्ने कुरा हो। बर्डन अफ प्रुफ एन्ड द प्रोसिक्युसन। बर्डन अफ प्रुफ इज मैले भनेका ती माथि बर्डन अफ प्रुफका जेनरल प्रिन्सिपलहरू भए। अब तपाईँले यति भने पछाडि बर्डन अफ प्रुफ तपाईँले मजाले बुझ्नुहुन्छ। अब बर्डन अफ प्रुफ प्रोसिक्युसनमा कतिखेर हुने, प्रोसिक्युसन भनेको चाहिँ त्यो तपाईँको चाहिँ दाबी गर्ने क्या कुरा बुझ्नुभएको भएन। जसले चाहिँ त्यो चाहिँ चार्ज लगाएको छ, जसले चाहिँ मुद्दाको क्लेम गरेर अदालतमा लिएर गएर चाहिँ फाइल गरेको छ, त्यसमा चाहिँ तपाईँको बर्डन अफ प्रुफका कुरा चाहिँ गर्न सकिन्छ क्या। अब एउटा त्यो हो। कहिलेकाहीँ चाहिँ बर्डन अफ प्रुफ एन्ड डिफेन्डेन्टको कुरा गर्न सकिन्छ। जस्तो अब तपाईँको प्रोसिक्युसनको कुरामा पहिला बर्डन अफ प्रुफको कुरा हेरौँ है त। जस्तो अब बर्डन अफ प्रुफको कुरा गर्दाखेरि जस्तो बर्डन अफ प्रुफ इज अपन द प्रोसिक्युसन, यो भएपछि त्यो तपाईँको सिलेबसमा लेखेका रुल्स अफ बर्डन अफ प्रुफ अन्डर द एभिडेन्स ल यो पनि आइहाल्छ। अहिले मैले तपाईँलाई भनेको करप्सन लको कुरा अलिकति मैले अघि नै भनिसकेको छु, तपाईँले होइन भनेर आफै प्रमाणित गर्नुपर्छ भनेको। ड्रग्सको कुराहरू, वुमेन ट्राफिकिङ मैले अघि भनिसकेँ कि तपाईँले मैले गरेकै होइन भनेर प्रमाणित गर्न सक्नुपर्छ। यो चाहिँ तपाईँको वुमेन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन के अरे ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2060 को अनुसार गाइडेड छ भने ड्रग्स एक्ट चाहिँ ड्रग्स ल चाहिँ ड्रग्स एक्टको
प्रोभिजन अनुसार छ, करप्सनको पनि करप्सन अनुसार छ। अब अदर लजहरू भनेर त्यहाँ 1-2वटा छन्, त्यो अहिले म पछि तपाईँलाई बनाउँला होइन, त्यो कुरा भइहाल्यो। अब म तपाईँलाई अलिकति यो चाहिँ कस्तो भनिरहेको छु भने बर्डन अफ प्रुफ इन नेपाल चाहिँ जस्तो प्रोसिक्युसन प्लेन्टिफ दाबी गर्नेको बर्डन अफ प्रुफ कतिखेरसम्म रहने, अनि डिपेन्डेन्ट जस्तो प्रतिवादीको चाहिँ कतिखेरसम्म बर्डन अफ प्रुफ चाहिँ रहने भन्ने कुरालाई चाहिँ मैले अलिकति हाइलाइट गरिदिरहेको छु। जस्तो द बर्डन अफ प्रुफ इज अपन द प्रोसिक्युसन टु प्रुभ द डिफेन्डेन्ट्स गिल्टी बियोन्ड द रिजनेबल डाउट। कुनै पनि शङ्का बिना, कुनै पनि शङ्का रहित तपाईँको चाहिँ दाबी गर्ने मान्छेले चाहिँ डिफेन्डेन्ट जसलाई बनाएको हुन्छ उसले चाहिँ यो घटना घटाएको हो भनेर गिल्टी प्रुफ गर्नुपर्ने हुन्छ। कसले? यहाँ प्रोसिक्युसन। प्रोसिक्युसन भनेको दाबी गर्ने मान्छेले, जसले चाहिँ मुद्दा हालेको छ। इन क्रिमिनल केसेस इट इज फन्डामेन्टल द्याट प्रोसिक्युसन legal burden of proving that case against the proof and the prosecution. It is that onus of the burden of the proof always lies on the prosecution, and this is the incidence of the burden has to be borne by the prosecution in all states. यो भनेकै के हो त भन्दा तपाईको यसरी चार्ज लगाउँदाखेरि चाहिँ बर्डन अफ प्रुफ चाहिँ तपाईको चाहिँ प्रोसिक्युसनमा हुन्छ। हाउएभर तर पनि के भन्छ त भन्दा it has to be bore in mind that it is sometime a case while the legal burden remains on the prosecution हैन। के अरे लिगल बर्डन चाहिँ मैले अघि नै भनिसकेको छु नि, क्रिमिनल केस लिगलको प्रोसिक्युसन दाबी गर्ने मान्छेमै भए तापनि कहिलेकाहीँ इभिडेन्शियल बर्डन भनेको चाहिँ शिफ्ट हुन सक्छ। शिफ्ट भनेको चाहिँ सर्न सक्छ, प्रोसिक्युसनबाट डिफेन्डेन्टतिर जान सक्छ। डिफेन्डेन्टतिर किन जान्छ त भन्दा मैले अघि भने तपाईँ डिनाइ गर्दै हुनुहुन्छ भने प्रमाणित गर्नुहोस्, यो कुरा मैले यहाँ प्रमाणित गरिसक्यो, अब तपाईँ भन्नुहोस् कसरी होइन, तपाईँले यो घटना कसरी घटाएको होइन, किन होइन, यहाँ त प्रमाणित भइसक्यो भने पछाडि अब बल्ल डिफेन्स यस्तो यस्तो थियो यस्तो थियो भनेर आफूले चाहिँ डिनाइ गर्नेको लागि चाहिँ उसले प्रमाणित गर्नुपर्ने हुन्छ। यसरी चाहिँ इभिडेन्शियल कुरा चाहिँ तथ्यगत कुराहरू, इभिडेन्शियल कुराहरू प्रमाणित गर्नुपर्ने कुराहरू सर्न सक्छन्, तर कानुनीगत रूपका प्रमाणहरू चाहिँ लिगल बर्डनहरू चाहिँ कहिले पनि सेफ्ट हुँदैन भन्ने कुरा चाहिँ हो। अब बर्डन अफ प्रुफ एन्ड डिफेन्स, अब डिफेन्सको कुरामा के आउँछ भन्दा जेनरली द बर्डन अफ प्रुफ डज नट फल अन द डिफेन्डेन्ट। त सामान्यतया के हुन्छ भने डिफेन्डेन्टमा चाहिँ बर्डन अफ प्रुफ जाँदैन हैन, त्यो प्रोसिक्युसनमै तपाईको हुने हो अन्टिल प्रुफ। त्यो चाहिँ के हुन्छ भने डिफेन्डेन्ट हेज द इभिडेन्शियल बर्डन फर देम क्लेम एन्ड दे मेक हैन, कहिलेकाहीँ इभिडेन्शियल बर्डन चाहिँ उनीहरुमा आउनु अलग कुरा रह्यो। सिमिलरली इफ द स्ट्याच्युट हेज द प्रोभिजन भने यसमा तपाईले बुझ्नुपर्ने कुरा स्ट्याच्युट हेड द प्रोभिजन एक्सप्रेसली भनेको भन्दा कुनै पनि कानुनले, ऐनले, नियमले तपाईको एक्सप्रेसली नै के भनिदिएको छ त भन्दा यो डिफेन्डेन्टले नै तपाईको प्रमाणित गर्नुपर्छ भनेर भनिदिएको छ भने तपाईको चाहिँ त्यो डिफेन्डेन्टकै अब्लिगेसन हुन्छ त्यो प्रमाणित गर्न। जस्तो अब सेक्सन 20 अफ द करप्सन अफ द प्रिभेन्सन अफ द करप्सन एक्ट 2059 ल हेर्नुस्, अब ठ्याक्क आइहाल्यो नि, अहिलेको कुरा पनि यही आयो ल। अब सेक्सन 20 हेर्नुस्, त्यो टिप्नुस् है, त्यहाँ करप्सन ल लेखेको ठाउँमा चाहिँ दफा 20 लेख्नु। दफा 20 को के रे करप्सन प्रिभेन्सन अफ द करप्सन भनेको करप्सन त्यो चाहिँ भ्रष्टाचार उन्मूलन ऐन बनेको एक्ट चाहिँ 2059 र दफा 12 अफ द ड्रग्स प्रिभेन्सन एक्ट 2033 भनेपछि यो चाहिँ ड्रग्सको प्रयोगबाट प्रिभेन्सन गर्ने एक्ट 2033 बनेको रहेछ। त्यसको के भन्दा सेक्सन 12 को कुरा तपाईले हेर्नुस्। त्यसैगरी सेक्सन 9 अफ द ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2064 भनेको मतलब मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी त्यो कन्ट्रोल गर्ने भनेको त्यसलाई के भन्छ, मतलब त्यो कन्ट्रोल गर्ने एक्ट चाहिँ 2064 आएको रहेछ। त्यसको चाहिँ सेक्सन 9 तपाईले त्यो पनि टिप्नुस्, त्यहाँ तीनवटा मैले मजाले भन्ने। जस्तो अब यिनीहरू केसमा के छ त भन्दाखेरि तपाईको चाहिँ डिफेन्डेन्टले नै मैले गरेको होइन भन्ने कुरा चाहिँ प्रमाण गर्नुपर्छ, नत्र भनेदेखि काम छैन, नत्र उ फस्छ। यति बुझ्नु के हो त भन्दा द अदर एक्सेप्सन अराइजेस इफ द डिफेन्डेन्ट क्लेम्स डिफेन्स अफ ड्युरेस। अब ड्युरेसको कुरामा, प्रोभोकेसनको कुरामा, नेसेसिटीको कुरामा पनि तपाईको हुन्छ त भन्दाखेरि यो डिफेन्डेन्टले आफै प्रमाणित गर्नुपर्ने हुन्छ कि मैले यो गरेको होइन, मैले यस्तो होसमा गरेको होइन। जस्तो ड्रङ्कनेसको बेलामा के थाहा हुन्छ, त्यतिखेर मान्छे मैले मार्छु भनेर उसले गरे हुन्छ त, ड्रिङ्क गरेर गाडी चलाएको छ
डिपेन्डेन्टले प्रमाणित प्रमाणको भार पुर्याउनु पर्ने हुन्छ भनेर चाहिँ तपाईँको यसमा थप गर्न सकिन्छ। जस्तो अब अनुसार त्यहाँ भनेको छ नि रुल्स फर द बर्डन अफ प्रुफ अन्डर इभिडेन्स ल। इभिडेन्स ल भनेको हाम्रो इभिडेन्स एक्ट 2031 का अनुसार तपाईँले कतिमा हेर्ने त यो बर्डन अफ प्रुफ भनेको चाहिँ 25 देखि 33 सम्म हेर्ने। त्यसमा क्लियर छ, तपाईँले गाह्रो छैन, मजाले पढ्न सक्नुहुन्छ। 27, 28 मा छ, 29 मा छ, 30 मा छ, 31 मा छ। यसरी चाहिँ तपाईँले चाहिँ बर्डन अफ प्रुफको चाहिँ तपाईँले चाहिँ हेर्छ। अब मैले यति भने पछाडि तपाईँले 4, 5, 6, 7, 8 मा पनि हेर्नुहोस् है। त्यसले पनि तपाईँलाई बर्डन अफ प्रुफको कुरामा अलि अझ सहयोग गर्छ क्लियर हुन। एक्सेप्सन हुनु क्या यिनीहरू भनेको, एक्सेप्सन अफ द प्रिन्सिपल अफ द बर्डन अफ प्रुफ बिकज दे रिलिज बोथ द बर्डन अफ प्रुफ। यिनीहरू दुईटै कुराले चाहिँ दुईटै पार्टीहरूलाई चाहिँ बर्डन अफ प्रुफबाट बाहिर निकाल्छ। जस्तो फ्याक्ट नट नेसेसरी टु बी एक्जामाइन्ड इभिडेन्स। अब कुनै फ्याक्टहरू एक्जामाइन्डै गर्नु पर्दैन भने पछाडि अब न त त्यो वादीलाई भार भयो न प्रतिवादीलाई भार भयो, त्यो त कोर्टले आफै त्यो चाहिँ इन्भेस्टिगेट गर्ने। ल करप्सन लको कुरा मैले तपाईँलाई भने है त, जस्तो म पढिदिन्छु है त। करप्सन ल भित्र कसरी चाहिँ तपाईँको चाहिँ प्रतिवादीले नै त्यो चाहिँ तपाईँको चाहिँ प्रमाणको भार पुर्याउने कुरा छ त भन्नुभन्दा त्यसको के अरे सेक्सन 20 दफा 20 मा हेर्दा प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने राष्ट्र सेवकले प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण अमिल्दो र अस्वाभाविक देखिन आएमा निजले मनासिब कारण बिना अमिल्दो र अस्वाभाविक उच्च जीवन स्तर यापन गरेमा वा आफ्नै हैसियत भन्दा बढी कसैलाई दान के अरे तपाईँको चाहिँ उपहार, सापटी, चन्दा हैन बकस दिएको प्रमाणित भएमा यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुराको निजले प्रमाणित गर्नुपर्ने छ र नगरेमा त्यस्तो सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको मानिने छ। ल अब मैले चाहिँ यो सम्पत्ति चाहिँ गैर कानुनी रूपमा आर्जन गरेको होइन भन्ने प्रमाणको भार चाहिँ जसलाई त्यो करप्सनको मुद्दा लागेको छ त्यसैले चाहिँ प्रमाणित गर्नुहुन्छ। अब ड्रग्सको केस पनि मैले भनेको ठ्याक्कै बुझिहाल्नु हैन। जस्तो त्यही कारण अब ह्युमन ट्राफिकिङको कुरा गर्ने हो भने पनि मानव बेचबिखनको कुरा गर्ने हो भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाणित निजले नै पुर्याउनु पर्छ। क्लियर भनेको छ। अब नेपालमा अझ मनी लन्डरिङ के अरे लन्ड्रिङ ल पनि छ। तपाईँले यो तपाईँकोमा यहाँ राखेको छैन होइन अहिले। मनी लन्ड्रिङसँग सम्बन्धित पनि तपाईँको चाहिँ यो पनि तपाईँको प्रमाणित पुर्याउनु पर्ने अदर लज भनेको छ नि। त्यहाँ अदर लजमा चाहिँ यो मनी लन्ड्रिङ लज हो, त्यो लेख्नुहोस् त। मनी लन्ड्रिङ भनेको चाहिँ नेपालमा चाहिँ त्यो प्रिभेन्सन मनी लन्ड्रिङ एसेस्ट लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064 भन्ने छ, त्यसको दफा 28 मा भनेको छ हैन। अब लन्ड्रिङबाट प्राप्त गरेको मनी चाहिँ इफ द कम्पेरिजन टु द इन्कम सोर्सेस अर द फाइनेन्शियल कन्डिसन वान चार्ज अफ एन अफेन्स अन्डर द एक्ट हैज large assets live on unnaturally higher standard of life or is proven to have provided donation grant tips same त्यही अहिलेको करप्सन जस्तै कुरा क्या यो मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064 अनुसार अदर ल भनेको ठाउँमा चाहिँ अदर लज भनेको ठाउँमा एउटा यो पनि लेख्नुहोस्। अनि अर्को चाहिँ अर्गनाइज क्राइम ल भन्ने पनि छ, टिप्नुहोस् है त्यहाँ मनी लन्ड्रिङ लज र अर्गनाइज क्राइम ल भन्ने छ। यति गर्नु हो भने तपाईको चाहिँ बर्डन अफ प्रुफको हिसाबमा नेपालको सबै कुराहरू क्लियर हुन्छ। सकायौँ हामीले यो युनिट 6 पनि सकायौँ। यति हो तपाईँको बर्डन अफ प्रुफमा बुझ्नुपर्ने कुरा। अब केसको म तपाईँलाई प्रतिनिधिमूलक केसहरू भनिदिन्छु। मुख्य रूपमा चाहिँ कुन कुन केसहरू हेर्ने हो। तपाईँको कुन केस छ त्यहाँ? बलदेव उपाध्यायको केस हैन। अब यो केस केसँग सम्बन्धित छ भन्ने कुरा तपाईले पहिला इभिडेन्स लका केसहरू गाह्रो हुँदैन। इभिडेन्स लका केसहरू अलिअलि थाहा पाउने हो हैन। धेरै त्यस्तो पनि तपाईले सोचे जस्तो पनि हुँदैन। जस्तो अब यो बलदेव उपाध्याय विरुद्ध चाहिँ तपाईको चाहिँ गीता भाषाको केस छ। जस्तो यसमा के भनेको छ भने फ्याक्ट्स पहिला पढौँ। जस्तो फ्याक्ट्समा के भनेको छ भने बलदेव एन्ड गीता आर
गीता भनेका हस्बेन्ड र वाइफ रहेछन् होइन, उनीहरू भनेका हस्बेन्ड वाइफ रहेछन्। बलदेव ह्याड ब्रट अ पिस अफ ल्यान्ड इन हिज वाइफ्स नेम होइन। बलदेवले चाहिँ के गरेछ भने एउटा जग्गा किनेछ जसमा उसले आफ्नो वाइफको नाममा चाहिँ त्यो जग्गा चाहिँ किनेको रहेछ। अनि गीता गिफ्टेड अ पोर्सन अफ द ल्यान्ड टु माइला महर्जन विदाउट हर हस्बेन्ड कन्सेन्ट। अब त्यो गीताले चाहिँ के गरेछ भने त्यो जग्गा किनेको जग्गाको केही पोर्सन चाहिँ उसको हस्बेन्डको कन्सेन्ट बिना नै लगेर माइला महर्जनलाई बेचिदिन्छ होइन। अब के हो त भन्दा बलदेव क्लेम द्याट he shared half right over the land and his consent was necessary before gifting the land। त्यो ल्यान्ड चाहिँ कसैलाई दिँदै गर्दाखेरि, त्यो ल्यान्ड चाहिँ कसैलाई गिफ्टिङ गर्दै गर्दाखेरि त्यसमा चाहिँ बलदेवको पनि आफ्नो हक हुने र बलदेवको सहमति बिना चाहिँ त्यो तपाईँको चाहिँ अरूलाई दिन नमिल्ने भनेर चाहिँ बलदेवले क्लेम गर्छ। बलदेव फाइल्स द केस इन द नम्बर 10 अन द च्याप्टर अफ द जेनरल ट्रान्जेक्सन। उसले चाहिँ जेनरल ट्रान्जेक्सनको 10 नम्बर अनुसार चाहिँ तपाईँको चाहिँ के अरे ललितपुर जिल्ला अदालतमा चाहिँ उसले चाहिँ मुद्दा दायर गर्छ। ही क्लेम टु ह्याभ द रजिस्ट्रेसन अफ द पोर्सन अफ द ल्यान्ड इन माइला महर्जन्स नेम टु कन्सिडर भोइड। त्यो माइला महर्जनको नाममा भएको जो पोर्सन अफ ल्यान्ड छ त्यो ल्यान्डको केही भाग चाहिँ के हुनुपर्छ त, भोइड हुनुपर्छ, तत्काल खारेज गर्नुपर्छ। किनभने यो जग्गामा चाहिँ मेरो अधिकार हुन्छ, मेरो अधिकार बिना चाहिँ अहिले त्यतिकै तपाईँको मेरो अधिकार र मेरो सहमति बिना चाहिँ त्यो जग्गा अर्काको नाममा दिन पाइँदैन भनेर उसले चाहिँ ललितपुर जिल्ला अदालतमा चाहिँ के गर्छ भने क्लेम गर्छ। ललितपुर जिल्ला अदालत, बागमती जोनल कोर्ट र वेस्टर्न रिजनल कोर्ट तपाईँको चाहिँ यो तीनवटा कोर्टले डिसाइडेड द केस इन फेभर अफ गीता, reasoning that she had self-owned the land pursuant number of the। अब यो तीनवटा कोर्टले, ललितपुर जिल्ला अदालतले पनि गीताकै फेभरमा चाहिँ डिसिजन दिँदो रहेछ, बागमतीले पनि गीताकै फेभरमा दिँदो रहेछ, वेस्टर्नले पनि वेस्टर्न रिजनल कोर्टले पनि तपाईँको चाहिँ गीताकै फेभरमा दिँदो रहेछ। किन त भन्दा उनीहरूले के अन्डरस्ट्यान्डिङमा त्यो उसको फेभरमा दिन्छ त भन्दा अब उसको नाममा छ, नाममा भएपछि गाह्रो हुन्छ नि। रिजनिङ द्याट सी ह्याड सेल्फ अर्न द ल्यान्ड, उनीहरू आफैले सेल्फ तपाईँको चाहिँ अर्न गरेको ल्यान्ड हो, त्यही भएर तपाईँको चाहिँ वुमेन्स प्रोपर्टी हो र वुमेन्स प्रोपर्टी चाहिँ सेयर गर्न पाउँछ भनेर पर्सुएन्ट नम्बर 1 वुमेन्स प्रोपर्टी एन्ड को च्याप्टर्स अन वुमेन्स प्रोपर्टी एन्ड सेयरको आधारमा चाहिँ उनीहरूले फैसला गर्दैछ होइन। भरमा पुग्यो the husband living to live डिस्कनेक्ट भएको जस्तो छ। अब टाइम ठ्याक्कै सकिन लागेछ यो 40 मिनटको। एकचोटि रिजोइन गरौँ न सबैजनाले। हेलो विराज, हजुर एकचोटि रिजोइन गरौँ त। त्यही गरौँ पहिला है। हजुर सबैजनाले रिजोइन गर्नुहोस् है। त्यहाँ त्यो स्क्रिन चाहिँ सेयर गर्नु भन है, त्यो उसको केसेस। अनि जस्तो अब हामीले ठ्याक्क अब त्यो गीता र तपाईँको हस्बेन्ड सँगै हुँदाखेरि किनेको जग्गा भन्ने जो कुरा आयो नि, अब त्यो कुरा त्यहाँनिर आइसके पछाडि अब कोर्टमा त तपाईँको सर्वोच्च अदालतले हेऱ्यो।
हेर्दाखेरि उनीहरू सँगसँगै छन्, उसको जग्गा उसको वाइफको नाममा किनेको देखियो। त्यस पछाडि सर्वोच्च अदालतले विचार गर्यो। अब यसमा चाहिँ सेक्सन 6 को ए अफ एभिडेन्स एक्ट है, 6 को 1 भनौँ न, दफा 6 को उपदफा 1 मा चाहिँ उसले के एउटा कुरा पढ्यो भन्दा, द प्रपर्टी इन द नेम अफ एनी को पार्टनर अफ ए जोइन्ट फ्यामिली shall be presumed by the court that such property is joint property. तपाईको इभिडेन्स एक्टको 6 को एमा के भनेको रहेछ भने, कुनै पनि प्रपर्टी को पार्टनर अफ ए जोइन्ट फ्यामिलीमा बसेको कसैको पनि को पार्टनरको नाममा छ भने त्यो प्रपर्टी भनेको जोइन्ट प्रपर्टी हुन्छ भनेर तपाईको 6 को एमा भनेको रहेछ। पहिलो कुरो बुझ्नु पर्यो हैन। दस बलदेव अल्सो हैज द राइट ओभर द ल्यान्ड। त्यसैले बलदेवको पनि त्यो जग्गामा चाहिँ राइट छ भनेर पहिलो सुरुमा सर्वोच्च अदालतले एउटा प्रमाण ऐनको कानुनलाई आधार मान्छ हैन। दोस्रो कुरा हेर्यो भने एज पर द सेक्सन 29 अफ द एभिडेन्स एक्ट, तपाईको सेक्सन 29 मा के भनेको छ त, मैले अघि तपाईलाई बर्डन अफ प्रुफको कुरा भनेको थिएँ नि, त्यो हेर्नु पर्यो क्या। तपाईको बर्डन अफ प्रुफ लाइज अन द पार्टी who denies the presumption made by the court. अब कोर्टले के विश्वास गर्छ भने यो जोइन्ट प्रपर्टी हो, यो किनकि सँगै बसेको हस्बेन्ड वाइफ सँगै बसेका छन्, को पार्टनरले चाहिँ तपाईको चाहिँ उसको वाइफको नाममा चाहिँ जग्गा किनेको छ, यसको मतलब त्यो जग्गामा चाहिँ उसको के रे हस्बेन्डको कुनै हक छैन भन्ने कुरा यदि डिनाइज गर्ने हो भने, त्यो महिलाले यदि डिनाइ गर्ने हो भने त्यो डिनाइ प्रुफ इन द केस लाइज अन द डिफेन्डेन्ट, but the defendant does not provide any proof claiming that land was owned by the defendant herself. त्यसैले अब यहाँ प्रश्न त्यही आयो क्या, ल प्रुफ गर न त, तिमी आफ्नै जग्गा हो, तिम्रो चाहिँ आफ्नै यो चाहिँ तिम्रो चाहिँ वुमेन्स प्रपर्टी हो, आफैले मात्रै कमाएको हो, यसमा मेरो मात्रै अधिकार छ, किन भन्दा मैले यो यस्तो यस्तो हिसाबले कमाएको हो भन्नको लागि तिमीसँग के प्रमाण छ त भनेर अदालतले चाहिँ उसलाई भनिसकेपछि उसले त्यो प्रमाणित गर्न सक्दैन। नसके पछाडि के हुन्छ भने, the land was bought in the name of Geeta does not alone give her the right to dispose of as she is living together with the husband in the same family, therefore the decision prior trials are void. त्यसकारण अब के हो त भन्दाखेरि यसको आधारमा अदालतले के गर्दै भने त्यो जुन माइला महर्जनलाई दिएको जग्गा थियो पोर्सन अफ ल्यान्ड, त्यो चाहिँ खारेज गरिदिन्छ र त्यो जोइन्ट प्रपर्टीको रूपमा चाहिँ त्यसलाई चाहिँ इस्टाब्लिस गरिदिन्छ। भन्न खोजेको मतलब ल हेर्नुस्, प्रमाणको भार र जो प्रमाण छ नि, प्रमाण पुर्याउने कुरा, नेपालको यो प्रमाण ऐनले भनेको कुरा जो छ नि, यो पुगेन भनेदेखि त त्यो चाहिँ तपाईको त खारेज गर्नु परिहाल्यो। अब उसले प्रमाणितै गर्न सक्दैन, प्रमाणित गर्न त उसलाई अपर्च्युनिटी दिएको हो कोर्टले, ठिक छ यो तिमीले नै कमाएको हो, ल ठिक छ, तर प्रमाणित गर त, कहाँको पैसा लिएर आयो, यो पैसा यो जग्गा किन्दा तिम्रो आर्थिक कुरा कोर्टले चाह्यो भने सबै निकाल्दिन्छ क्या, हालिदिन्छ सबै, कहाँबाट लिएर आएको, कसरी कमाएको, अहिले चाहिँ यहाँ लाखौँ त्यतिकै खडा भएको छ नि, 2 नम्बर नगरिकन त्यस्तो सम्भवै छैन। हाम्रो लिगल सिस्टम स्ट्रङ भइदिएको भए सायद यो कुराहरू त यति चाँडो थाहा हुन्थ्यो हैन। अब त्यस्तो खालको छ भएन। अब त्यही भएर यो के हो त भन्दाखेरि यो केसबाट पनि तपाईले बुझ्नु पर्यो कि प्रमाणको भार चाहिँ कसरी चाहिँ मान्छेमा चाहिँ आउँदो रहेछ भन्ने कुरा नै यो केसको मेजर बर्डन भयो हैन। अब दोस्रो केस तपाईहरुको के छ दोस्रो केस? देवेन्द्र शमशेर केस छ कि छैन मैले गर्नु। देवेन्द्र शमशेरको ओके ल देवेन्द्र शमशेरको केस हेरौँ है त। अब देवेन्द्र शमशेर तपाईको चाहिँ विरुद्ध चाहिँ लेट लीला शमशेर भन्ने त्यहाँ चाहिँ जबराको बितिसकेको लेट लीला शमशेर जबराको केस चाहिँ त्यतिखेरको रहेछ। अब एन्ड द अदर्स एन्ड 2045 सालको केस। यसमा रिलेटेड द प्रिन्सिपल अफ स्टोबेल स्टोबेलसँग आइहाल्यो। मैले भनेको थिएँ जेनरल प्रिन्सिपल अफ द के अरे तपाईँको चाहिँ एभिडेन्स लमा प्रिन्सिपल अफ स्टोबेलको कुरा हो। त्यहाँ टिपिहाल्नुहोस् है छेउमा प्रिन्सिपल अफ स्टोबेल भन्ने बित्तिकै यो देवेन्द्र शमशेर विरुद्ध लेट लीला शमशेरको केस हो भनेर चाहिँ ठ्याक्क तपाईँले चाहिँ नाम मात्रै लेखिदिन सक्नुभयो भने पनि प्रिन्सिपल अफ स्टोबेल यो केसमा बुझ्न सकिन्छ नेपालको भनेर लेख्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। डिसिजन अफ द काठमाडौँ डिस्ट्रिक्ट कोर्ट। अब यसमा के छ भने त्यही डिडसँगको कुरा हो क्या, त्यो चाहिँ कसले पाउने भन्ने कुरामा हो। अब यो मेनली गरेर द एप्लिकेन्ट देवेन्द्र शमशेर ह्याड अलरेडी पार्टिसन्ड हिज प्रपर्टी फ्रम द लेट लीला शमशेर सो क्यान नट क्लेम। यस्तो हुन्छ क्या, यो चाहिँ देवेन्द्र शमशेरले चाहिँ त्यो लेट लीला शमशेरबाट पहिले पार्टिसन जग्गा चाहिँ भागभण्डा गरेर आफ्नो नाममा आउनुपर्ने सम्पत्ति लिइसकेका हुन्छ। तर तपाईको चाहिँ फेरि पछि पनि मेरो चाहिँ त्यसमा हक छ, मैले चाहिँ त्यो पाउनुपर्छ
मेरो पनि त्यहाँ चाहिँ के अरे तपाईँको चाहिँ उसमा चाहिँ मेरो पनि त्यो प्रपर्टीमा चाहिँ पार्टिसन हुनुपर्छ लीला शमशेरको भनेर फेरि तपाईँको पहिले पार्टिसन गरिसकेको छ। पहिले पार्टिसन गरेर पैसा के अरे तपाईँको आफ्नो भागको लिइसकेको छ, फेरि पनि उसले चाहिँ मैले प्राप्त गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ क्लेम गर्छ होइन। अनि देयर इज नो लोकस स्ट्यान्डी अफ द सन्स टु क्यान्सल द डिड मेड बाई हिज फादर केस क्वास्ट बाई काठमाडौँ डिस्ट्रिक्ट कोर्ट अन द बेसिस अफ कोर्ट प्रोसिडिङ नम्बर 100। त्यो के हुन्छ भने तपाईँको चाहिँ त्यो आधार कुनै पनि छैन, त्यसमा हकदयै छैन सनको। त्यो सनले चाहिँ पहिले पार्टिसन गरिसकेको अवस्थामा उसको हकदया नै नभए पछाडि उसले त्यतिकै क्लेम गर्न मिल्दैन भनेर उसको चाहिँ काठमाडौँ डिस्ट्रिक्ट कोर्टले चाहिँ त्यो देवेन्द्र शमशेरको चाहिँ पहिला मुद्दा नै क्वास गरिदिन्छ। त्यस पछाडि ऊ सेन्ट्रल रिजनल कोर्टमा जान्छ, द डिभिजन बेन्च। त्यसमा सेन्ट्रल रिजनल कोर्टको चाहिँ तपाईँको डिभिजन बेन्चले चाहिँ गिभ द पावर टु केडिसी टु द गिभ द डिसिजन अन द बेसिस अफ द नम्बर 19 अफ द पार्टिसन एन्ड द कोर्ट प्रोसिडिङ नम्बर 133 अफर्म द डिसिजन अफ काठमाडौँ डिस्ट्रिक्ट कोर्ट। यसले पनि के गरिदिन्छ भने काठमाडौँ डिस्ट्रिक्ट कोर्टले भनेको कुरा ठिक हो, किनकि तिम्रो त्यसमा अधिकारै छैन, किनकि तिमीले पहिले पार्टिसन भइसकेको छ होइन, अलरेडी तिम्रो चाहिँ जग्गा भागभण्डा भइसकेको छ, तिम्रो सम्पत्ति भागभण्डा भइसकेको छ। फेरि तिमी के आधारमा क्लेम गर्न आइरहेछौ, के गर्न तिमी सम्पत्ति चाहिँ भागभण्डा गर्न आइरहेछौ भनेर भन्दाखेरि तपाईँको चाहिँ सुप्रिम कोर्टले पनि तपाईँको चाहिँ डिसिजन अफ दि के हुन्छ त भन्दा डिस्ट्रिक्ट कोर्टकै उसलाई चाहिँ सेन्ट्रल रिजनल कोर्टले पनि तपाईँको अफर्म गर्छ। त्यस पछाडि डिसिजन अफ द सुप्रिम कोर्टमा जान्छ अनि अफर्म द डिसिजन गिभन बाई द लोवर कोर्ट्स। त्यस पछाडि तपाईँको लोवर कोर्टले नै तपाईँको चाहिँ जे डिसिजन गरिदिएको हो त्यसमै चाहिँ उसले पनि अफर्म गर्छ, भनेको मतलब उसले पनि सहमति जनाउँछ। त्यस पछाडि द एप्लिकेन्ट क्लेम अन द ग्राउन्ड फुल बेन्च टु रिभाइज द डिसिजन। त्यसपछि फेरि सर्वोच्च अदालतको पनि पूर्ण इजलासमा जान्छ, फुल बेन्चमा गएर यो डिसिजन चाहिँ गर्नुपर्छ भनेर त्यहाँ पनि उसले चाहिँ रिभ्यूको लागि हाल्छ होइन। अनि त्यस पछाडि डिसिजन अफ द फुल बेन्चले के भन्छ भने द एप्लिकेन्ट हिमसेल्फ स्टेटेड इन द कम्प्लेन्ट पेपर of earlier partition case between them that they started living separately as he was not willing to argue with his parents. Applicant had been living separately and it was approved through written deed. तपाईको हेर्नुस् अब यहाँ कुरा फुल बेन्चले के भन्छ त भन्दाखेरि कि तपाईको एप्लिकेन्ट यो देवेन्द्र शमशेरले पहिले कबुल गरिसकेका छ, पहिले हामी छुट्टिसक्यौं, अब हाम्रो भागभण्डा भइसक्यो, हामी चाहिँ लिभिङ सेपरेटली हामी छुट्टै बस्छौं हैन भनेर उसले नै पहिला चाहिँ डिडमा साइन गरिसकेको छ, त्यो कागजपत्रहरुमा उसले चाहिँ साइन गरिसकेको छ भने द प्लेन्टिफ क्यान नट डिनाइ द फ्याक्ट इन द or else the principle of estoppel will be attacked. त्यही भएर के हुन्छ त भन्दा उसले पहिला चाहिँ म यसरी छुटिसकेको छु भनेर उसले फ्याक्ट चाहिँ जो स्वीकारिसकेको छ भने पछि फेरि मैले छुटेको होइन वा चाहिँ मैले चाहिँ यसमा पार्टिसनमा मेरो पनि क्लेम छ भनेर दाबी गर्नु भनेको आफ्नो विरुद्ध आफै बोल्नु हो के। त्यसकारण प्रिन्सिपल अफ इस्टोपेलले आकर्षित हुन्छ। त्यही भएर इभिडेन्स एक्ट 2034 को सेक्सन के अरे 31 को चाहिँ सेक्सन 34 मा गएर वन्स द फ्याक्ट इज एक्सेप्टेड इट क्यान नट बी डिनाइड भन्ने कुरा चाहिँ प्रिन्सिपलले यहाँ आकर्षित हुन्छ। भनेको मतलब मैले एकचोटि फ्याक्ट कुनै एक्सेप्ट गरेँ भने अब तपाईको चाहिँ त्यो फ्याक्टलाई फेरि म डिनाइ गर्न सक्दिन भनेर चाहिँ यो केसमा चाहिँ प्रिन्सिपल चाहिँ इस्टाब्लिश भएको छ। बुझ्नुभयो होला हैन प्रिन्सिपल अफ इस्टोपेल कसरी आउँदो रहेछ भनेर। यो तपाईको अर्को महत्त्वपूर्ण केस भयो है। अर्को पनि तपाईलाई एउटा केस भनौं। यो केस भनेको सहदेव सिंह देवीमाया रनभात भन्नेको पनि केस छ त, त्यो पनि हेरौँ है त। देवीमाया रनभात भन्ने मैले अब प्रतिनिधिमूलक केसहरु तपाईलाई भनिदिरहेको छु हैन। त्यसमा लेट लीला शमशेर जवराको केस छ को त्यस पछाडी देवीमाया रनभातको केस पनि छ। जस्तो अब यहाँ हेर्नुस् देवीमाया रनभातको केसमा के छ त भन्नुहुन्छ भने यसमा चाहिँ तपाईको चाहिँ डिसिजन अफ दि सुप्रिम कोर्टमा पुग्दासम्म के हुन्छ भन्ने कुरामा आयो है। डिभिजन बेन्चले गरेको रहेछ केस मर्डर बाइ पोइजनिङ खुवाएर चाहिँ मर्डर गरेको भन्ने कुरा चाहिँ आएछ हैन। अब हिज मेजेस्टिक गभर्नमेन्ट अफ नेपाल विरुद्ध चाहिँ देवीमाया रनभात भन्ने केस चाहिँ तपाईको चाहिँ यो केसमा चाहिँ अब हामी हेरौँ है त। क्लेम अफ प्लेन्टिफ भनेको अब देवीमाया मर्डर अर हस्बेन्ड बाइ युजिङ अ पोइजन इन द फुड। तपाईको देवीमायाले चाहिँ आफ्नो हस्बेन्डलाई तपाईको खानामा पोइजन हालेर एट द कन्सेन्ट विथ द सुमित्रा बिके भन्ने मान्छेको चाहिँ तपाईको चाहिँ सहमतिमा चाहिँ उसले चाहिँ आफ्नो हस्बेन्डलाई पोइजन हालेर खानामा पोइजन हालेर मारिदिन्छ हैन। एज इट
it's seen clearly that clearly they had committed a crime as mentioned in the section 1 and 13(2) of the chapter on homicide of the मुलुकियन। यिनीहरूले चाहिँ सेक्सन 1 र 13(2) अनुसार मुलुकियनको अनुसार चाहिँ यिनीहरूले चाहिँ मान्छे मारेकै हो, यिनीहरूले चाहिँ पोइजन खुवाएर मान्छे मारेको हो। अब देवी मायालाई चाहिँ लाइफ इम्प्रिजनमेन्टको सजाय हुनु पर्यो, कन्फिस्केसन अफ हिज प्रपर्टी, उसको सम्पूर्ण सम्पत्तिहरू चाहिँ लिएर उसलाई चाहिँ लाइफ इम्प्रिजमेन्टको चाहिँ उसलाई सजाय हुनुपर्छ, जेल लगेर हाल्नुपर्छ भनेर चाहिँ देवी मायालाई चाहिँ क्लेम गर्छ प्लेन्टिफ भनेको। अब यो त अब त्यसरी मारिसके पछाडि यता सरकार पक्षबाट आएको मान्छेहरूले त्यो भन्यो होला, सुमित्रा बिकेलाई चाहिँ लाइफ इम्प्रिजमेन्ट मात्रैको चाहिँ गर्नुपर्छ भनेर चाहिँ सुरुमा प्लेन्टिफको दाबी हुन्छ। कुरा बुझ्नुभयो होइन? यो देवी माया राणाभातले चाहिँ त्यस्तो गरेको कारण। अब स्टेटमेन्ट अफ द डिफेन्डेन्ट, त्यसपछि डिफेन्डेन्ट देवी माया राणाभात र त्यो सुमित्रा बिके दुईटालाई चाहिँ के भए डिफेन्डेन्ट गर्ने मौका दिन्छ। त्यसको वकिलले चाहिँ कसरी डिफेन्डेन्ट गर्छन् त भन्दाखेरि, अब डोलनाथ वाज 5th हस्बेन्ड अफ द देवी माया। र हेर्नुहोस्, डोलनाथ भन्ने जो मर्यो त्यो मर्ने मान्छे चाहिँ त्यो देवी मायाको 5औं पति रहेछ, हस्बेन्ड रहेछ होइन। सी म्यारिड, इन्ट्रेस्टिङ केस छ, तपाईँहरूले यो बुझ्नुहुन्छ, नेपालको यो रियल घटनाहरू हुन्छ नि सबै होइन, यस्तो यस्तो अब नेपालमा यो चलन भइहाल्छ होइन। डोलनाथ वाज द 5th हस्बेन्ड अफ देवी माया। सी म्यारिड हिम थ्रु सुमित्रा बिके। सुमित्रा बिके चाहिँ लमी रहेछ क्या त्यो बिहे गराइदिने, बुझ्नु भएन। विथ द एक्सेप्टेन्स अफ ह्याभिङ हर अन चाइल्ड एज सी वाज अनेबल टु ह्याभ एनी चाइल्ड फ्रम हर पास्ट हस्बेन्ड। उसले चाहिँ तपाईँको चाहिँ पास्ट हस्बेन्डबाट चाहिँ बच्चाहरू जन्माउन नसकेको कारणले उसले चाहिँ नयाँ बिहे गरेर त्यो डोलनाथसँग बिहे गरेको कसको थ्रुबाट त, सुमित्रा बिकेको थ्रुबाट। बट आफ्टर गेटिङ म्यारिड टु डोलनाथ सी केम टु नो हिज वाइफ ह्याड डाइड एन्ड ह्याभ 3 चिल्ड्रेन। तपाईँले उसको उसँग बिहे भइसके पछाडि चाहिँ त्यो डोलनाथसँग बिहे भएपछि उसको चाहिँ 3वटा बच्चा र तपाईँको चाहिँ उसको वाइफ चाहिँ बितिसकेको र 3वटा बच्चा भएको, एन्ड ह्याड अलरेडी डन फ्यामिली प्लानिङ। तपाईँको चाहिँ त्यो भइसकेको कुरा चाहिँ 3वटा बच्चा भएको कुरा थाहा पाएछ। अनि डोलनाथ ह्याड प्रमिस टु पे ₹500 टु सुमित्रा बिके। तपाईँको सुमित्रा बिकेलाई चाहिँ त्यो बिहे गरेर दिएको भएपछि उसले चाहिँ तपाईँको चाहिँ ₹500 दिने। अब त्यतिखेर कति सालको भन्दा 2057 सालमा 500 दिने भन्ने कुरा चाहिँ भए रहेछ। अफ म्यारिङ विथ द देवी माया होइन, देवी मायासँग चाहिँ तपाईँको बिहे गराइदिएको 500 एज द सुमित्रा ह्याड नट रिसिभ द फुल मनी दे प्लान टु किल द डोलनाथ बाई पोइजनिङ। अब ₹500 दिनुपर्ने भनेर कबुल गराएर रहेछ, त्यो ₹500 चाहिँ पुरै पैसा चाहिँ उसलाई फिर्ता गरिदिएको रहेनछ। त्यो नगइदिएपछि सुमित्रा बिकेलाई रिस उठ्या रहेछ त्यो कुराले, अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पोइजन खुवाउने विचार गरेछ। डिसिजन बाई द तनहुँ डिस्ट्रिक्ट कोर्ट। अब तनहुँ डिस्ट्रिक्ट कोर्टले चाहिँ कसरी यसलाई फैसला गर्छ त ल हेर्नुहोस् है त। अब त्यहाँबाट आयो, इट इज प्रुभ द्याट देवी माया हैज committed the crime mentioned in the number 1 of homicide, therefore shall be punished as per the number 13(2) of the same chapter with the life imprisonment and the entire confiscation of property। तपाईको सम्पूर्ण सम्पत्ति तपाईको चाहिँ हरण गरेर सम्पूर्ण प्रपर्टी चाहिँ उसको चाहिँ जफत गरेर उसलाई चाहिँ लाइफ इम्प्रिजनमेन्टको सजाय दिने देवी मायालाई भन्ने कुरा। र डिपेन्डेन्ट सुमित्रा हैज रिफ्युज्ड अल द एक्युजिसन एन्ड द क्लेम मेड बाई द प्लेन्टिफ अगेन्स्ट हर। अनि यो सुमित्रा बिके भन्नेले चाहिँ मलाई लगाएका जति पनि, मेरा विरुद्ध लगाएका जति पनि उहरू छन्, ती चाहिँ फ्याक्टहरू छन्, ती चाहिँ सबै ती चाहिँ गलत हुन्, ती केही पनि होइन, त्यो मलाई फसाउन लगाएको हो। अगेन्स्ट हर हैज नट बिन प्रुभ, सो तिनीहरू प्रुभ पनि भएका छैनन्। सो सी इज acquitted from the claim made by the plaintiff। त्यसकारण तपाईको चाहिँ मलाई ती लगाएका प्लेन्टिफबाट लगाएका दाबीहरू चाहिँ मलाई चाहिँ हटाउनु पर्छ भनेर चाहिँ तपाईको चाहिँ उसले चाहिँ सुमित्रा बिकेले चाहिँ भन्छ। अनि तपाईको के हुन्छ भने प्लेन्टिफ अपिल्ड एट द अपिल काउन्टर फर पनिसिङ सुमित्रा बिके। अब सुमित्रा बिकेलाई पनि पनिसमेन्ट हुनुपर्छ भनेर फेरि प्लेन्टिफले चाहिँ अपिल गर्छ। अपिल गरे पछाडि देवी माया अपिल फर रिड्युसिङ पनिसमेन्ट। अब देवी मायाले पनि अपिल गरे, उसलाई चाहिँ उसको त्यत्रो लाइफ इम्प्रिजमेन्ट पनि छ, त्यत्रो प्रपर्टी पनि जफत गर्ने भन्ने कुरा छ। अनि फेरि सुमित्रा बिकेले मलाई चाहिँ पनिसमेन्ट लगाउनु हुँदैन, मैले चाहिँ केही गरेको छैन, म संलग्नै छैन भनेर आफूलाई चोखो राख्न खोज्छ। त्यस पछाडि उसलाई चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा उसले चाहिँ अपिल गर्छ कि मलाई पनिसमेन्ट हटाउनुपर्छ भनेर। अब मुद्दा गयो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा गए पछाडि एज पर द सेक्सन 27(1) अफ द एभिडेन्स एक्ट। अब हेर्नुहोस् है त, कुन एभिडेन्स एक्टको कति सेक्सन आकर्षित भएछ त भन्दा 27 को 1। इफ द डिफेन्डेन्ट मेक्स काउन्टर क्लेम, यदि तपाईँको डिफेन्डेन्ट प्रतिवादीले काउन्टर क्लेम गर्छ रिगार्डिङ द रिमिसन फ्रम द पेनाल्टी, त्यो पेनाल्टी दिएको जुन सजाय दिएको छ त्यहाँबाट आफूलाई कम गराउन वा त्यो हटाउनको लागि, एक्विटल फ्रम द चार्जेस
pursuant to prevailing Nepal law, the burden of proof of the proving such facts shall be on the defendant himself. त्यस्तो यदि उसले आफूलाई कम गराउनलाई कुनै दाबी लिन्छ भने त्यो प्रमाणित गर्ने भार पनि त्यही जो मान्छेले चाहिँ मलाई यो आरोप लगाएको गलत हो भन्छ त्यसैले प्रमाणित गर्नुपर्छ। भन्न खोजेको मतलब यहाँ के हो त भन्दा तपाईको चाहिँ डिफेन्डेन्ट जो चाहिँ छ सुमित्रा पिके उसैले आफूलाई चाहिँ के गर्नुपर्ने छ त उ गर्नु के रे मैले गरेको होइन मलाई यो सजाय चाहिँ हुनु हुँदैन भन्छ। अनि देवी मायाले के भन्छ त भन्दा मलाई सजाय धेर भयो यो सजाय घटाउनु पर्छ भनेर भन्छ। अब त्यो घटाउनु पर्ने कारणहरू पनि उनीहरूले नै प्रमाणको भार पुर्याउनु पर्ने हुन्छ 27 को 1 अनुसार। भने पछाडि यहाँ 27 को 1 आकर्षित भएको देखियो हैन। although the defendant had made a claim that the decision shall be reduced as per those provision but they are unable to prove reasonable ground for that। त्यसकारण उनीहरूलाई त्यो प्रमाणित गर्ने भार के रे मौका त अदालतले दिन्छ तर उनीहरूले चाहिँ त्यो प्रमाणित गर्नै सक्दैनन् कि हामीले गरेको होइन हामीलाई घटाउनु पर्छ भनेर। therefore as per the statement given by the Devi Maya at the court, it is proved Dolnath died because of her action. There is no error on the decision made by the appeal court. They are unable to prove their claim of the reducing punishment, so the decision of the lower court is upheld। त्यसकारण तपाईको तलका डिसिजनहरु सबै अदालतले गरेका डिसिजनहरु चाहिँ अपहेल्ड गरिन्छ र ती दुईटैलाई चाहिँ जुन चाहिँ पनिशमेन्ट सुरु अदालतले दिएका थिए त्यो पनिशमेन्ट चाहिँ दिनुपर्छ भनेको मतलब एउटाको चाहिँ सम्पत्ति सहित जस्तो देवीमाया मुख्य भई उले 20 भाइ के रे खानामा हालेर त्यसलाई सर्वस्व सहित त्यसको सम्पत्ति सहित त्यसलाई आजीवन कारावास भयो भने अर्कोलाई चाहिँ आजीवन कारावास मात्रै लाइफ इम्प्रिजनमेन्टको कुरा मात्रै भयो के रे लाइफ इम्प्रिजनमेन्टको मात्रै कुरा भयो भनिसके पछाडी यसरी तपाईको यो केस चाहिँ अगाडि बढेको छ। ल यो केस पनि तपाईले मजाले बुझ्नुभयो जस्तो लाग्छ। यतिको एक्सप्लेन गर्दैपछि त तपाईले मजाले लेख्नुहुन्छ। अर्को केस पल्टाउ त विराज उतापट्टि लग। दिवाकर पण्डितको केस हैन यो पनि इन्ट्रेस्टिङ छ। यो केस चाहिँ 60 सालको केस हैन। दिवाकर हिज मेजेस्ट्री अफ नेपाल भर्सेस दिवाकर पण्डितको केस छ। दिवाकर पण्डितको यस केसमा चाहिँ केस एटेम्प्ट टु मर्डरको कुरा गरेछ। यो चक्कुले हान्नेवाला केस हो क्या यो चाहिँ दिवाकर ह्याड केम टु माई ल फर्म। अब जस्तो यहाँ प्लेन्टिफको क्लेम के छ त भन्नुहुन्छ भने जस्तो अब दाबी गर्ने मान्छेको केस चाहिँ यहाँ के रहेछ भन्दाखेरि दिवाकर भन्ने मान्छे चाहिँ त्यो दाबी गर्ने मान्छेको घरमा चाहिँ ल फर्ममा गएछ हैन। उसको चाहिँ त्यो जुन चाहिँ एउटा कानुनी सहायता दिने ल फर्म थियो विथ अ नाइफ विथ अ इन्टेन्सन टु किल because he had a malice of के रे of तपाईको चाहिँ through that they had lost the case। यहाँ कस्तो इन्ट्रेस्टिङ कुरा छ भन्नु न। अब उसको के रे त्यो दाबी गर्ने मान्छेको चाहिँ ल फर्ममा गएछ किन भन्दा नाइफ लिएर चक्कु लिएर गयो भनेर उसको दिवाकर भन्ने मान्छे गएछ रे। किन भन्दा त उसले केस हार्यो रे। although they had lost the case because of the their own lawyer हैन। अब त्यो केस हारेको कारण उनीहरुको आफ्नो लयरको कारणले केस हारेको तर उनीहरुले मलाई चाहिँ मार्ने हिसाबले चाहिँ आगो हैन अगेन्स्ट द नम्बर 15 अफ द होमिसाइड अफ द मुलुकियन हैन। अब यो चाहिँ मुलुकियनको नम्बर 15 होमिसाइड गर्ने मनसायले आएको थियो भनेर चाहिँ क्लेम लिन्छ हैन त्यो प्लेन्टिफले। त्यसपछि डिफेन्डेन्टले के भन्छ भने आई हैड गो टु राजेन्द्रस फर्म। त्यो प्लेन्टिफ भनेको चाहिँ राजेन्द्रको फर्म रहेछ हैन। राजेन्द्र भन्ने रहेछ त्यो मान्छे चाहिँ। अब राजेन्द्र भन्नेको फर्ममा चाहिँ उनीहरु त के रे दिवाकर भन्ने मान्छे त गएको डिस्कस अबाउट द केस बट व्हाइल डिस्कसिङ वी स्टार्टेड टु आर्ग्यु एन्ड ही पुस्ड मी। हामी एकअर्कामा चाहिँ त्यो केसको आर्ग्यु गर्न गएको थिए तर उसले मलाई चाहिँ धकेल्यो। उसले चाहिँ मलाई धक्का दियो हैन। एन्ड आई अल्सो पुस्ड हिम। मैले पनि उसलाई धक्का दिए बट देन हिज फ्रेन्ड सराउन्डेड मी। त्यसपछि उसको साथीहरुले मलाई घेरे। देयर वाज अ नाइफ इन द विन्डो सो आई सोड द नाइफ टु सेभ माइसेल्फ। मैले आफूलाई बचाउनलाई मैले चक्कु उठाएको हो। रन अवे बट मिस्टेकली द नाइफ हिट हिम हैन। मैले चाहिँ त्यो चाहिँ मलाई बचाउनलाई गरेको र म आफू त्यहाँबाट भाग्नलाई गरेको तर त्यो नाइफले चाहिँ उसलाई लाग्यो हैन। आई गट नर्भस एन्ड रेन हैन। म चाहिँ नर्भस थिएँ एकदम मलाई डर लाग्यो। त्यसपछि म चाहिँ त्यहाँबाट भागे दौडे हैन। गट कट इन तपाईको बबर महल। मलाई त्यसपछि बबर महलमा समाए। I had no intention to hit him। मलाई उसलाई हिट गर्ने कुनै इन्टेन्सन थिएन। डिस्ट्रिक्ट कोर्टले के भने त भन्दा 5 years पनिशमेन्ट टु दिवाकर पण्डित अकर्डिङ टु द मुलुकी च्याप्टर अन द होमिसाइड 15। तपाईको चाहिँ जिल्ला अदालतले यस्तो घटनामा 5 वर्षको सजाय सुनाइदिएछ हैन। यो पनि रियल घटना हो। कस्तो हुन्छ यहाँ वकिलको कुरामा पनि तपाईको चाहिँ मुद्दा लड्दाखेरि कति धेरै समस्या आउँदा रहेछ तपाईको चाहिँ। अनि अपिलेट कोर्टमा गएछ यो मुद्दा हैन। व्हाइल द verdict has के रे while the victim was hit no one came to stop him।
हैन। तपाईको चाहिँ यहाँ के देखियो त भन्दाखेरि अब यहाँ सजिलै बनी बनावट जस्तो देखिन्छ क्या। हेर्नु न त्यत्रमा साथीहरूले घेरेका छन्, उसको त्यो साथीलाई हानुन्जेलसम्म तिनीहरूले रोक्नु पर्दैन भन्ने क्वेसन आउँछ। नो डन रिटन स्टेटमेन्ट बकपत्र पनि गरेका छैन। कोर्ट डिमान्डेड राजेन्द्र अधिकारी, सुनिता अधिकारी एन्ड आई विटनेस के हो यो टिप्पणी निरौला टु complete the procedures as mention number 115 and the 202 of the court procedure, but they were not present. तिनीहरू कोर्टमा प्रेजेन्ट पनि भएको छैन in the court in the time period given by the court. त्यो अदालतले दिएको समयमा उनीहरू आएका पनि छैनन्, बयान पनि दिएको छैन, यसले हाने के हो पनि भनेको छैन। अनि दिवाकर had no intention to hit राजेन्द्र, त्यसकारण दिवाकरको त्यहाँ इन्टेन्सन देखिँदैन, नत्र भने उनीहरूले बचाइहाल्थे, हान्नै दिँदैन थिए। त्यत्रो चक्कु हान्न दिनेसम्म भन्ने कुरा सानो कुरा हो। while the hit him there was no one stop him, कसैले उसलाई रोकेन। त्यसकारण के हो भने होमिसाइडको च्याप्टर 15 अनुसार यो चाहिँ आकर्षित हुँदैन। अनि he did not die, there was no intention, उ मर्दा पनि मरेन, उसलाई मार्ने इन्टेन्सन थियो भने त मर्नु पर्थ्यो नि। Appellate court changed its decision and decided that case will be of कुटपिट at section 27 of the के अरे तपाईको गभर्नमेन्ट केस एक्ट 2049। यो चाहिँ तपाईको चाहिँ कुटपिटसँग सम्बन्धित भयो, यो चाहिँ कुनै होमिसाइडसँग सम्बन्धित मार्नेसँग भएन भनेर मुद्दालाई अब ट्विस्ट गराइदियो। डिसिजन अफ द सुप्रिम कोर्ट, सुप्रिम कोर्टमा पुगेपछि के हो त भन्नुहुन्छ भने अफर्म द डिसिजन अफ द अपिलेट कोर्ट, तपाईको अपिलेट कोर्टको डिसिजनलाई चाहिँ अफर्म गरिदियो। त्यस पछाडि के भयो त यहाँबाट के बुझियो त भन्दा प्लेन्टिफ कुड नट सबमिट इनफ एभिडेन्स। ल हेर्नुस्, जसले दाबी गरेको थियो राजेन्द्रले मेरो फर्ममा आएर मलाई हानेको थियो भनेको थियो, तर उसले आफूलाई पर्याप्त प्रमाण पुर्याउन सकेन, त्यसकारण नि त उसले केस हार्यो नि। According to the section 18 of the evidence act, ल सेक्सन 18 आकर्षित भयो है। त्यहाँ कोर्ट क्यान ओन्ली एडमिट द स्टेटमेन्ट प्रोड्युस बिफोर द कोर्ट बट नट आउटसाइड द कोर्ट। तपाईको चाहिँ आउटसाइडमा भएका कुराहरूलाई कोर्टले लिँदैन, कोर्टले त इनसाइडमा भएको कुराहरूलाई लिनु पर्यो। अब तपाईको चाहिँ दिवाकरले गएर त्यसरी हान्ने नै इन्टेन्सन थियो भनेदेखि किन उसको लागि बोलिदिने मान्छे आएनन्, राजेन्द्रको लागि बोलिदिने मान्छे आएनन्, उसको चाहिँ तपाईको आफ्नै वाइफ पनि आएकी छैन हैन। त्यसकारणले के हो त भन्दा द क्लेमेन्ट एन्ड द अदर सपोर्टर आई विटनेस डिड नट गिभ देयर स्टेटमेन्ट इनसाइड द कोर्ट, ओन्ली द चार्ज सिट एन्ड स्टेटमेन्ट इन द पुलिस स्टेसन इज नट एभिडेन्स। त्यसकारण प्रमाण के अरे पुलिस स्टेसनमा गएको चार्ज सिटले मात्रै प्रमाणको काम गर्न मिल्दैन। त्यसकारण यो केसमा चाहिँ तपाईको इनफ तपाईको एभिडेन्स चाहिँ उ गर्न सकेन भन्ने कुरा हो हैन। इफ अ पर्सन एक्सप्रेसेस अ फ्याक्ट while preparing inquiry or document, she should also appear before the court to record those statement of witness। त्यही कुरा गरेको छ, तपाईको चाहिँ प्रमाण चाहिँ अदालतमा पनि पुर्याउनु पर्छ भन्ने कुरा नै यसको चाहिँ मेजर कुरा चाहिँ हो है। अब मैले तपाईलाई यो पनि भने, यो इम्पोर्टेन्ट कुरा हो। त्यसपछि अर्को कुरा चाहिँ एउटा यो केस छ जस्तो लाग्छ मलाई, अर्को पनि एउटा इम्पोर्टेन्ट केस छ भन्नु चाहिँ। ओके, मार्सकला कार्कीको मैले एउटा केस भन्ने है तपाईलाई। केशव प्रसाद घिमिरेको त मैले तपाईलाई भनिसकेको छु, हिजो अस्ति पनि भनिसकेको छु हैन। मार्सकला कार्कीको केस चाहिँ के हो त भन्दाखेरि त्रिभुवन एयरपोर्ट कस्टम अफिसको केस रहेछ, 2034 सालको पुरानो केस रहेछ। एज पर द 118 टु डिटेन एन्ड एक्युज he has to confess the crime. However, in the order given by the respondent, it has not been mentioned in that Jeffrey Long has confessed the crime while which he has been accused. केसँग सम्बन्धित केस हो भन्नु चाहिँ त यो केस चाहिँ हेबियस कर्पसको रिट चाहिँ जारी गरेको रहेछ सिधै सर्वोच्च अदालतमा हैन। हेबियस कर्पसको कुरा चाहिँ छ। ओके, मैले सक्थे यो केसको कुरा के हो भन्दाखेरि यस्तो हुन्छ क्या, यो जेफ्री लङ भन्ने मान्छे अमेरिकन नागरिक हुन्छ, तपाईको चाहिँ यो नेपाल आएको हुन्छ हैन। यो जेफ्री लङ भन्ने मान्छे, यो जेफ्री लङ भन्ने मान्छेले चाहिँ तपाईको के गरे हुन्छ भने अमेरिकाबाट उसलाई चाहिँ 3228 वटा घडी चाहिँ आएको हुन्छ क्या, त्यति वाचहरु आएको हुन्छ क्या। कुरो बुझ्नु भयो कि भएन तपाईले? अब घडी त्यत्रो 3228 वटा एउटा जेफ्री लङ भन्ने मान्छेले उसको सामान जो कस्ट्युम अफिसको रूपमा चाहिँ आउँदाखेरि
त्यहीँनेरि समाउँछ कि त्रिभुवन एयरपोर्ट कस्टम अफिसले चाहिँ इन्क्वायरी गर्छ तपाईँको चाहिँ किन यो घडीहरू किन यसरी चाहिँ तपाईँको चाहिँ इम्पोर्ट गरिरहेको छ, इलिगल एक्सपोर्ट हो यो त होइन, तपाईँको इलिगल एक्सपोर्ट इम्पोर्टको काम चाहिँ गरिरहेको छ, यो चाहिँ भएन भनेर तपाईँको चाहिँ कुरा उठ्छ। त्यस पछाडि उसको बिहाफमा मार्सा कार्की भन्ने तपाईँको एकजना लयर हुन्छ होइन, यो केस चाहिँ त्यहाँबाट आएको हुन्छ है। यो मिस मार्सा कार्की कास्की लेखेको छ होइन, यो कार्की हुनुपर्छ। अब यो मार्सा कार्की भन्ने एउटा छ तपाईँको उसको बिहाफमा त्यो उसले चाहिँ केस लड्छ होइन, ऊ चाहिँ वकिल हुन्छ एउटा मिस मार्सा कार्की भन्ने। अनि त्यस पछाडि अन द बिहाफ अफ मिस मार्सा कार्की फाइल्ड अ रिट पेटिसन अफ द हेभियस कर्पस इन सुप्रिम कोर्ट। द सुप्रिम कोर्टमा उसले हेभियस कर्पसको चाहिँ रिट जारी गर्नको लागि उसले भन्छ, किनभने मेरो पक्षलाई चाहिँ अन्याय भएको छ अनि त्यस कारणले तपाईँको चाहिँ यो मुद्दा चाहिँ हेभियस कर्पसको रिट जारी गरेर यो चिफ कस्टम अफिसर श्री के अरे तपाईँको त्रिभुवन एयरपोर्ट कस्टम अफिस एन्ड अदर्सलाई चाहिँ उसले चाहिँ डिपेन्डेन्ट बनाएर मुद्दा हाल्छ भनेको रिट हाल्छ होइन। अनि डिभिजन बेन्चले चाहिँ जस्तो देवेन्द्र सिंह र विश्वनाथ उपाध्याय दुईवटाको तपाईँको डिभिजन बेन्चको यो फैसला हुन्छ यसमा। अब हामी त्यहाँनिर जाउँ होइन, सिधै कुरा बुझिहाल्यो, फ्याक्ट बुझिहाल्नुभयो। 3228वटा घडीहरू किनेको चाहिँ त्यो चाहिँ इलिगल एक्सपोर्ट इम्पोर्ट हो भनेर चाहिँ त्यो कस्टम अफिसले भनिरहेको हुन्छ त्रिभुवन उसमा चाहिँ। अब त्यो बेलामा अब यहाँनिर कस्ता कस्ता कुराहरू आउँछन् अब एकचोटि हेरौँ है त। एज पर 118 को 18 अनुसार टु डिटेन एन्ड एक्युज ही हेज टु कन्फेस द क्राइम। पहिलो कुरो के भन्दा उसले आफूले गरेको अपराध चाहिँ स्वीकार्नु पर्यो। एउटा कुरो चाहिँ के हो भने त्यो जरुरी छ। हाउएभर इन अर्डर गिभन बाई द रेस्पोन्डेन्ट इट हेज नट बिन मेन्सन द्याट जेफ्री लङ हेज कन्फेस्ड द क्राइम फर विच ही हेज बिन एक्युज। उसले त्यो घडी मगाएको एउटा कुरालाई मैले यो क्राइम गरेकै छैन, मैले त एउटा घडी मगाएको कुरा हो, यो चाहिँ मैले घडी मगाएको कुरालाई चाहिँ मैले कन्फेस नै गरेको छैन, मैले यो चाहिँ स्वीकारै गरेको छैन। अझ यो चाहिँ कस्तो कुरा हुन्छ भने अब उसको नाममा घडी आएको हुन्छ, अब त्यत्रो घडी आएको छ भनेर उसले स्वीकारेकै हुँदैन क्या। एक नम्बरमा 3228वटा घडी कसरी आयो, उसको झोलामा उसको सामानमा त्यो कसरी ल्याइयो भन्ने कुरा एक त उसले स्वीकारेकै छैन। जेफ्री लङ हेज नो स्टेटेड द्याट ही वेन्ट टु रिसिभ द गुड्स एट द एयरपोर्ट। त्यो गुड्स चाहिँ उसले म आफूले रिसिभ गर्छु भनेर त्यो एयरपोर्टमा आएको गुड्स चाहिँ मैले रिसिभ गर्छु भनेर उसले कुनै पनि किसिमको स्टेटेड दिएकै छैन। म यो लिन जाँदैछु पनि भनेको छैन, त्यो मेरो नाममा आएको छ भनेर पनि भनेको छैन, त्यत्रो घडी मैले मगाएको छु भनेर भनेको पनि छैन भन्ने कुरा सुरुमा चाहिँ यस्तो रहेछ। केसको डिरेक्सन चाहिँ यतातिरबाट गयो होइन। अब डिसिजन अफ द सुप्रिम कोर्ट accepting any fact of the crime and accepting the crime in itself are different. ल हेर्नुहोस्, उसले एनी एउटा फ्याक्ट स्वीकार गर्नु र तपाईँको क्राइम स्वीकार गर्नु भन्ने कुरामा फरक छ कि छैन? फरक छ नि, अभियसली फरक छ नि। यो मैले क्राइम गरेको भनेर स्वीकारेकै छैन उसले। क्राइम इट्सेल्फ आर डिफरेन्ट कुरा। एक्सेप्टिङ द फ्याक्ट रिलेटेड टु द क्राइम डज नट, कुनै क्राइमसँग सम्बन्धित एउटा फ्याक्ट उसको सामना आएको भन्ने कुरा उसले स्वीकार गरेकोमा मात्रै उसले त्यो क्राइम नै स्वीकार गरेको भनेर बुझ्नु चाहिँ गलत हुन्छ। मैले यो क्राइम गरेकै हो भनेर स्वीकार गर्नु गलत हुन्छ। नट नेसेसरी मिन द्याट द एक्युज्ड हेज कन्फेस्ड टु हेभ द कमिटेड द क्राइम। मैले यो क्राइम चाहिँ कमिटेड गरेकै हो भनेर स्वीकार्नु भनेको पनि के हो त भन्दा त्यो चाहिँ हुनै सक्दैन। उसले एउटा फ्याक्ट स्वीकार गर्नु भनेको चाहिँ क्राइम स्वीकार गर्नु हो त होइन। यस कारणले के बुझ्यो त भन्दाखेरि अब यसमा डिसिजन अफ द सुप्रिम कोर्ट के भन्छ त भन्दा एक्सेप्टिङ एनी फ्याक्ट अफ द क्राइम एन्ड एक्सेप्टिङ द क्राइम इट्सेल्फ इज डिफरेन्ट भनेर सर्वोच्च अदालतले यो व्याख्या गर्छ। त्यस पछाडि अनि अब यसमा प्रिन्सिपल इस्टाब्लिस के हुन्छ त भन्दाखेरि तपाईँको मेन कुरा यसमा बुझ्ने भनेको एनी स्टेटमेन्ट अगेन्स्ट द एक्युज डज नट नेसेसरी मिट इट इज द कन्फेसन। उसको विरुद्धमा कुनै आरोप छ भन्नेमा उसले त्यो स्वीकारेको हो भनेर बुझ्नु गलत हुन्छ। एक्सेप्टिङ सर्टेन फ्याक्ट अफ द केस एन्ड कन्फेसिङ द क्राइम इज टु डिफरेन्ट थिङ। कुनै फ्याक्ट स्वीकार गर्नु र क्राइम स्वीकार गर्नु फरक कुरा हो भन्छ होइन। टु बी अ क्राइम अर टु कन्भिक्ट एन एक्युज एज अ क्रिमिनल सी सुड कन्फेस द होल क्राइम नट ओन्ली द सर्टेन फ्याक्ट होइन। त्यो सर्टेन फ्याक्ट स्वीकार गरेकोमा मात्रै उसलाई चाहिँ क्रिमिनल हो भनेर भन्न मिल्दैन, होल क्राइम उसले एक्सेप्ट गरेको हुनुपर्छ। इफ ड्युरिङ द स्टेटमेन्ट अफ एक्युज ही प्रोभाइड्स एनी सच फ्याक्ट which can prove him innocent and if the fact is true then accepting the certain fact of the case does not necessarily mean it is confession। कुनै फ्याक्ट तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ सामान कुनै फ्याक्ट, अब घडी आउँदैछ अरे, घडी आउँदैछ मतलब उसले 3200 तपाईँको चाहिँ त्यत्रो 28वटा घडी मगाएको भनेर उसले स्वीकारेको छैन नि त। कुनै फ्याक्ट स्वीकारेको छ, कुनै फ्याक्ट स्वीकारे, यसको मतलब उसले क्राइम नै गरेको भनेर भन्न मिल्दैन नि। देयरफोर इफ जेफ्री accepted that he went to receive goods at the airport does not prove that he is involved in the illegal export and import of such goods।
उसले आफ्नो घडी वा त्यो आफ्नो सामान कुनै आउँदैछ मेरो विदेशबाट भन्नुको मतलब उसले चाहिँ त्यो इलिगल एक्सपोर्ट र इम्पोर्ट गरेको छ भनेर भन्नु ठिक होइन, यो कुरा मान्नु चाहिँ गलत हो भनेर भन्छ। त्यसैले इन एब्सेन्स अफ कन्फेसन, कन्फेसनको कुरा आयो क्या, मैले भनेको थिएँ तपाईँलाई कन्फेसन र एडमिसेबल इभिडेन्समा तपाईँको कन्फेसन र ऊ पढ्नु भएन, एडमिसनको कुरा पढ्नुभयो त, यो के अरे कुन कुन प्रमाणहरू प्रमाणको ग्राह्य हुन्छन्, कुन कुन प्रमाणको ग्राह्य हुँदैनन् भन्ने कुरामा त्यत्रा पोइन्टहरू मैले पढाउँदा यो कन्फेसनको कुरा हो क्या, यो कन्फेसै गरेको छैन। त्यही भएर इन द एब्सेन्स अफ कन्फेसन applying number 118 को 8 and 19 को 20 of the chapter of the court management मुलुकियन अनुसार the accused cannot be asked for the bail amount to be paid for the crime he has not committed and he should be released from the detention because it against the law and constitutional provision to detain Jeffrey। यो जेफ्रीलाई चाहिँ संविधान र तपाईको चाहिँ कुनै पनि किसिमको चाहिँ यो नेपालको चाहिँ कन्स्टिट्युसनल ल र उसको चाहिँ एउटा चाहिँ आफ्नो अधिकारबाट मानव अधिकारबाट उसलाई चाहिँ डिटेन गराउने काम गर्नुहुन्न, त्यसैले उसलाई बेल सेलको कुरा त के तत्काल उसलाई चाहिँ रिलिज गरिदिनुपर्छ भनेर चाहिँ त्यो मोना के अरे मार्सकला कार्कीले चाहिँ उसको पछिबाट केस चाहिँ लडेको हुन्छ हैन। यसरी चाहिँ तपाईको चाहिँ के बुझिन्छ त भन्दा कन्फेसन गर्ने भन्ने कुरा पनि कुन चाहिँ कुरा कन्फेसन गरेको हो वा कुन चाहिँ कुरा कन्फेसन गरेको होइन, त्यसपछि कुन कुरा कन्फेसन गर्दैमा चाहिँ क्राइम हुँदैन, कुन कुरा कन्फेसन गर्दा क्राइम हुन्छ, यो सबै कुरा नहेरिकन एकैचोटि तपाईहरुले चाहिँ एउटा डिसिजनमा पुग्नु चाहिँ हुँदैन भनेर मार्सकला कार्कीले चाहिँ उसको पछिबाट चाहिँ अदालतमा चाहिँ ऊ चाहिँ बहस गरेको हुन्छ। यो एउटा चाहिँ उसँग सम्बन्धित मुद्दा हो, के अरे यो के अरे रिटसँग सम्बन्धित भयो। ल यति गर्दाखेरि हुन्छ। अब एक दुईवटा केसहरू तपाईले यो मैले अलमोस्ट धेरै केसहरू तपाईलाई भनिदिएको छु। अब तपाईले अलिअलि केसहरू यो मोना सररेन कचरी भर्सेस ज्युन खातुनको केस छ, यो पनि तपाईले चाहिँ सजिलै केसहरू हो। यो भनेको चाहिँ तपाईको चाहिँ जस्तो द बर्डन अफ प्रुफ एज टु एनी पार्टिकुलर फ्याक्ट लाइज अन द्याट पर्सन हु विसेस द कोर्ट टु बिलिभ इन एक्जिस्टेन्स अनलेस इट इज प्रोभाइडेड बाई एनी ल द्याट प्रुफ सेल। यो चाहिँ इभिडेन्स एक्टको सेक्सन 28 अनुसारको छ है। पिपुल मस्ट गेट जस्टिस इजिली। यो मोना सररेन कचरी भन्नेको मुद्दामा तपाईको चाहिँ त्यो के अरे 28 अनुसार हेर्नुस्, प्रमाण ऐन 2031 को 28 अनुसार उसलाई चाहिँ त्यो इस्टाब्लिश गर्न खोजेको छ। त्यो प्रोभिजनसँग सम्बन्धित नजिर हो यो, त्यो तपाईले बुझ्न जरुरी छ। जस्तो यो एउटा यो सुरुको केस छ नि सहदेव सिंह भर्सेस यहाँ छ नि एउटा सहदेव सिंह, यो 7.6 मा एचएमजी विरुद्ध सहदेव सिंह सिख भन्ने केस छ नि, यो केस चाहिँ वन हु एसर्ट मस्ट प्रुफ भन्नेसँग सम्बन्धित छ। ल प्रिन्सिपल अफ द त्यहाँ छ नि इभिडेन्स लको चाहिँ तपाईको चाहिँ वन हु एसर्ट मस्ट प्रुफ। यदि कसैले तपाईको चाहिँ एसर्ट गर्छ भने, कसैले दायर गर्छ मुद्दालाई चाहिँ यो दायर गरेको छ भने त्यो चाहिँ वन हु एसर्ट मस्ट प्रुफ, त्यो चाहिँ उसैले प्रमाणित गर्नुपर्छ भन्नेसँग सम्बन्धित चाहिँ त्यो केस छ। ल अब तपाईको यही हो मुख्यतः हैन। अब एक दुईवटा केसहरू तपाईले हेर्न बाँकी भयो, त्यो हेर्नुस्। त्यति हेर्नु भयो भनेदेखि सकिन्छ। एक दुईवटा प्रश्नहरू हेरौँ न त, त्यस पछाडि सिद्धिन्छ। छ त्यहाँ प्रश्नहरू छन्, राखिदिनुस् त कोही साथीहरूले एक दुईजनाले। कस्तो रहेछ तपाईको इभिडेन्स लको एक्जामको प्रश्नहरू हेर्नुस्। मैले पढाएको प्रश्नहरू सबै त त्यही नै कुरा हो। छ कोहीसँग? राजीवजी हुनुहुन्छ? आज राजीव सर आउनु भएको छैन जस्तो छ। अरुको नोदनाथजी पनि हुनुहुन्न? आज दुवैजना हुनुहुन्छ। इभिडेन्स लको प्रश्न अस्ति कसले कहाँ ग्रुपमा कि कता सेयर गर्नुभएको जस्तो लाग्यो मलाई। यता भेटिन्छ त एभिडेन्स लको? हेर त त्यहाँ इभिडेन्स ल भनेर त रहेछ, ग्रुपमा हालिदिनु। ऊ खेमजीले हालिदिनु भएको रहेछ। ल हाम्रो खेमजीले ग्रुपमा हालिदिनु भएको छ भन्नुभएको छ। ग्रुप भने हाम्रो फेसबुक ग्रुप? त्यहाँ हो, त्यो खोला त। अब त्यही होला सर। यो होला है। यसलाई पल्टाउनु रोटेट गर्न मिल्छ होला नि त्यहाँ। यो फेसबुकमा रोटेट हुन्छ। एकछिन डाउनलोड गरेर गर्छु।
ठिक छ, त्यसै गरी पनि हेर्न सकिन्छ। अलिक क्लियर आयो, अलि अगाडि ल्याउ त, अझै जुम गरेर हो, अलिक पुरै देखाऊ। काट्यो होइन, अलिकति अलिकति मिलाऊ। अब ल ठिक छ, ठिक छ। एक्सप्लेन द नेचर अफ ल अफ इभिडेन्स। मैले कस्तो मजाले क्लियर तपाईँहरूलाई एक कुरा भनेको छु है। यो कुरो प्रश्नमा तपाईँहरू अल्झिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। हिस्टोरिकल रिलेसन अफ नेप्लिज लिगल, त्यत्रो चाहिँ मल्ल, तपाईँको किरात, मल्ल, लिच्छवी, शाह, तपाईँको चाहिँ राणा पिरियडदेखि लिएर आएर सब मैले मुलुकियन पछाडिको कुन कुन कुरा चाहिँ नेपालमा बर्डन अफ प्रुफ कसरी डेभलप हुँदै गएको छ, नेप्लिज लमा चाहिँ इभिडेन्स लले कसरी रोल प्ले गरेको छ, 2031सम्म आउँदाखेरि मुलुकियन 2020 पछाडि पनि 31 को मुलुकी के अरे इभिडेन्स एक्टले कसरी तपाईँको गराएको छ भनेर मैले एकचोटि मजाले भनेको छु। यो तपाईँ आफैले लेखेर त्यहाँनिर मैले भनेका कुराहरू फेरि गरेर सुन्नुहोस्, सुनेर टिप्नुहोस्, टिपेर चाहिँ आफ्नो एन्सर पक्का एकदम पर्फेक्ट एन्सर बनाउनुहोस्। अनि डिफाइन एडमिसन, अब एडमिसन के हो मैले भनिहालेँ तपाईँलाई। फरक छ स्वीकारोक्ति र तपाईँको चाहिँ साबितीमा फरक छ भनेर मैले के हिसाबले फरक छ भनेर मैले तपाईँलाई दुईवटा कुराहरू मजाले भनेको छु। डिफाइन एक्सपर्ट ओपिनियन। एक्सपर्ट ओपिनियन भनेको चाहिँ द लिगल भनेको त्यही उपाध्यायको केस क्या, त्यो अघि थियो नि त्यहाँ त केशव के उपाध्याय भन्ने अघि एउटा थियो नि, त्यसकै केस हो यो एक्सपर्ट ओपिनियन भने चाहिँ। त्यही तपाईँको चाहिँ त्यही केसमा चाहिँ यो एक्सपर्ट ओपिनियनसँग जोडेर चाहिँ प्रश्न गरेको छ। अनि इभिडेन्स एक्टको बारेमा तपाईँले भन्नुहोस् है। इभिडेन्स एक्टको एक्सपर्ट ओपिनियन कतिमा छ भनेर मैले तपाईँलाई भनिदिएको पनि छु होला होइन। कतिमा रे 24 कि कतिमा छ, मैले ठ्याक्क त याद भएन। अब वाट डु मिन बाई बर्डन अफ प्रुफ आज त्यत्रो डिस्कस गऱ्यौँ होइन हामीले। डिस्कस द भेरियस लिगल प्रोभिजन रिलेटिङ टु बर्डन अफ प्रुफ प्रोसिक्युसन इन द क्रिमिनल केस अफ नेपाल। प्रोसिक्युसनमा चाहिँ क्रिमिनल केसका चाहिँ भेरियस रिलेटिङ टु, अब तपाईँको चाहिँ त्यही इभिडेन्स एक्टको व्याख्या गरिदिनुहोस् न। 24 देखि कतिसम्म, 30 सम्म कि कतिसम्म छ, मजाले व्याख्या गरिदिनु। सजिलो छ, यो केही गाह्रो छैन। त्यही क्वेसन आउने हो। राइट सर्ट नोटिस, जुडिसियल नोटिस थाहा छँदैछ, डाइङ डिक्लेरेसन भनेकै हो, स्टोपेल भनेकै हो, फ्याक्टिङ इस्यु भनेकै हो, प्रिभिलेज अफ विटनेस तपाईँले हेर्नु भनेर मैले भनेकै छु कति सेक्सनमा छ भनेर। केस डिटेल्सको लिङ्क अर पिडिएफ भन्नाले चाहिँ अब तपाईँको कस्तो त, अब मैले यो भनेको कुराहरू तपाईँले टिप्नु न, सुनेर टिप्दाखेरि अलमोस्ट सबै केस भनिदिएको छु। एक दुईवटा केसहरू बाँकी हो, एक दुईवटा केसहरू पनि तपाईँले के अरे कानुन ल कमिसनमा गएर हेर्नु न। तपाईँहरू नेपाली भाषासँग बढी फ्यामिलियर भएको मान्छेले त नेपालीमै केस पढ्ने होइन। त्यो कानुन पत्रिका तपाईँको के भन्छ, त्यो नेपाल कानुन पत्रिका भन्नेमा जानुहोस्, त्यहाँ गएर तपाईँले यो केसको त्यहाँ नाम टाइप गर्नुहोस् अनि डिसिजन टाइप गरे पनि हुन्छ। ठ्याक्क तपाईँलाई जुन केस चाहिने हो त्यो केस आइहाल्छ क्या। त्यो नेपाल हो त्यसमा जाने। ठिक छ, त्यो खोला